ल आज हामी चाहिँ टोटल स्टेसन अथवा जीपीएस डाटा प्लटिङ र म्यापिङ, त्यसपछि डिजिटल इलिभेसन मोडल डेम कसरी बनाउने त्यो सिक्छौँ। त्यसै गरी कन्टुर र लेबलिङका कुराहरू गर्छौँ, एलाइनमेन्ट खिच्ने काम गर्छौँ। त्यसै गरी प्रोफाइल र क्रस सेक्सन, अनि सेप फाइल टु केएमएल, केएमएल टु सेप फाइल डाटा कन्भर्जनका कुरा गर्छौँ। त्यसै गरी डाटा भिजुअलाइजेसन इन आर्कजिआइएस एन्ड गुगल अर्थ, त्यसैलाई आर्कजिआइएस र गुगल अर्थमा कस्तो देखिन्छ त्यो पनि हेर्छौँ। अब टोटल स्टेसन डेटा इन जीपीएस डेटा प्लटिङ एन्ड म्यापिङ भनेको छ। अब सुरुमा टोटल स्टेसन डेटा भनेको XYZ कोअर्डिनेट डेटा हो। त्यसमा जीपीएसको पनि स्टिङ, नर्दिङ र हाइट नै हुन्छ। त्यो डेटालाई आज जीआइएसबाट कसरी प्लटिङ र म्यापिङ, त्यही प्लटिङ म्यापिङ गर्ने एउटा तरिकाको सम स्लाइड्सहरू मैले यहाँ राखेको छु, प्रेजेन्ट गरेको छु। त्यसै गरी दोस्रो भनेको यसैलाई यही डेटा मार्फत हामीले डिजिटल इलिभेसन मोडल बनाउने काम गर्छौँ। त्यही डिजिटल इलिभेसन मोडलको मार्फत हामीले कन्टुर 1 मिटर र कन्टुर 5 मिटर ड्र गर्छौँ। त्यसलाई लेबलिङ पनि गरेर देखाउँछौँ। त्यसै गरी अर्को भनेको एलाइनमेन्ट ड्र गर्छौँ। एलाइनमेन्ट ड्र गरिसकेपछि त्यो एलाइनमेन्टको क्रस सेक्सन, प्रोफाइल डिजाइन गरेर देखाउँछौँ। त्यसै गरी डाटा कन्भर्जनमा सेप फाइल टु केएमएल, केएमएल टु सेप फाइल डिजाइन गर्छौँ। सबभन्दा सुरुमा हामी काठमाडौँको रिङ रोडलाई यहाँ मैले देखाएको छु। त्यसै गरी गुगल अर्थकोलाई फेरि हामीले जीआइएसमा ल्याएर देखाउँछौँ सेप फाइलमा, अनि त्यही डेटा भिजुअलाइजेसन गर्छौँ। जीआइएसमा कस्तो थियो र गुगल अर्थमा गएर कस्तो छ, मिलाछ कि छैन भनेर देखाउँछौँ हामीले। आजको कोर्स यति नै हो। यही कोर्सलाई चाहिँ अब हाम्रो र मैले यहाँ केही म्यापहरू देखाएको छु। अब यो गुगल अर्थमा कस्तो देखाएको थियो, टोपोसिटमा कस्तो छ र गुगल अर्थमा गएर कस्तो छ भनेर देखाएको छु। आजको डाटा चाहिँ हाम्रो फर्स्ट डाटा एक्सेल फाइल छ एउटा। त्यो एक्सेल फाइललाई हामीले सबैजनाले डाटा, मैले एक्सेल फाइल, यो एक्सेल फाइल तपाईहरुमा शेयर गरेको छु। यसमा चाहिँ यो टोटल स्टेसनको एउटा भ्यालीको डाटा हो। यसमा एसएन, स्टिङ, नर्थिङ, इलिभेसन दिएको छ। अब हामीले नेक्स्ट काम चाहिँ अब यसलाई चाहिँ हामीले एज अ पोइन्ट फाइल हामीले पहिला आर्कजिएस मा इन्ट्रोड्युस गर्छौं। त्यो भन्दा अगाडि चाहिँ हामीले लेयर्सलाई पहिला यो आज M81 मा मैले राखे, किनभने यो हाम्रो वेस्ट तिरको डाटा हो। मैले यसमा अब हिजो मैले भनेको जस्तो हिजो एकचोटि रिक्याप गर्न चाहे। हिजो मैले भनेको जस्तो यहाँ चाहिँ एड डाटा भन्ने छ। यो एड डाटा गर्नुभयो भने तपाईले आफ्नो फोल्डरहरु, लोकेट भएको फोल्डरहरु यहाँबाट खोल्न सक्नुहुन्छ। त्यस्तै गरी आज मैले अर्को तरिकाले XY डाटा एड गर्नलाई चाहिँ फाइलमा गएर एड डाटा भन्ने छ। यहाँ पनि त्यही अप्सन राखेको छ। यसको तल तपाईले एड XY डाटा भन्ने देख्न सक्नुहुन्छ। त्यो एड XY डाटामा क्लिक गर्नु एकचोटि। यस्तो खालको डायलग बक्स खुल्छ। यस्तो खालको डायलग बक्समा तपाईले यहाँ एउटा ड्रप एरो देख्न सक्नुहुन्छ। यो ड्रप एरो भनेको छेउमा ब्राउज भन्ने हुन्छ। त्यो ब्राउजमा जानुस्। ब्राउजमा गइसकेपछि तपाईले आफ्नो लोकेट गरेको त्यो एक्सेल फाइलको डाटा निकाल्नुस्। त्यो एक्सेल फाइलको डाटा निकाल्नुस्। सर स्क्रिन शेयर भएको छैन है? स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयरमा प्रब्लम आइरहेछ। भयो असिम सर? भयो बल्ल। मैले फेरि दोहोऱ्याउन चाहे। हिजोको यो यस्तो खालको डाटा, यस्तो खालको हाम्रो आर्कजिएस को इन्टरफेस यस्तो खालको देखिन्छ। यसमा छेउमा हाम्रो टेबल अफ कन्टेन्ट छ। यतापट्टि हामीले यो सर्टकट टुलबाट टुलबक्स एड गर्न सक्छौं। त्यसैगरी सर्च बार पनि यहीँबाट एड गर्न सक्छौं। अहिले मैले यो हटाए। अब यो एड डाटा हिजो हामीले एड डाटा यो ठाउँबाट गरेको थियौं, यो सर्टकटबाट गरेको थियौं। यो सर्टकट भनेको यो फाइलको एड डाटा भित्र हुन्छ। यो एड डाटा भित्र यसकै तल हाम्रो एड XY डाटा हुन्छ। आज हामीले त्यो XY फाइललाई एज अ पोइन्ट फाइल यहाँ इन्ट्रोड्युस गर्न लागेको छौं। त्यही भएर यो एड XY डाटा थिचेपछि यस्तो खालको डायलग बक्स खुल्छ। यस्तो खालको डायलग बक्समा तपाईहरुले यो यहाँनिर ब्राउज छ। यो यहाँनिर ब्राउज गरेर मैले त्यही फाइल लोकेट गरे, एड गरे। एड यो सीट खुल्छ। यो सीटलाई पनि एड गरे। यो सीट एड गरिसपछि यहाँ स्पेसिफाई द फिल्ड्स फर द XY एन्ड Z कोअर्डिनेट्स भनेको छ। तपाईहरुले कहिलेकाहीँ यो यहाँ याद गर्नुपर्ने कुरा, केयरफुल हुनुपर्ने कुरा चाहिँ एड XY डाटा गर्दाखेरि यो ठाउँबाट एड नगर्नु होला। त्यही फाइलमा गएर त्यो एड XY डाटा नै गर्नु होला।
एड एक्स वाई डाटा XY फिल्डको ठाउँमा X को फिल्डमा स्ट्रिङ मैले राखेँ, त्यो एक्सेल फाइलमा लेखेको चाहिँ स्ट्रिङ। त्यसपछि Y फिल्डमा नर्थिङ भनेर राखेँ, Z फिल्डमा हाम्रो इलिभेसन भनेर राखेँ। त्यसपछि MY प्रोजेक्टेड कोअर्डिनेट सिस्टम चाहिँ नेम डे 1 MUTM हिजो हामीले यो डिफाइन गरेका थियौँ। अब यो डिटेल्समा हेर्न सक्नुहुन्छ, यो ठिक छ। त्यसपछि हामीले ओके गरिदिउँ। अब यसले टेबल डज नट ह्याभ अब्जेक्ट आइडी। अब अब्जेक्ट आइडी यसले त्यो एक्सेल फाइल यसले यहाँ जीएसमा इन्ट्रोड्युस गर्नभन्दा अगाडि यहाँ एउटा आइडी फाइल बनाउन माग्यो, यसले ओके गरिदिनुहोस्। ओके गरिदिसकेपछि हाम्रो यो एड एक्सवाई डाटा चाहिँ एड भयो। एड एक्सवाई डाटा एड भयो। मेरो स्क्रिन शेयर भइरहेछ गौरव सर? आइरहेको छ सर, स्क्रिन शेयर भइरहेको छ। ठिक छ। यो हिजो एनोटेसनको प्रब्लम आएको थियो, मैले यो मुभ गर्दाखेरि अलि फास्ट भयो भन्नुहुन्थ्यो, त्यही भएर आज मैले अलिक स्लो गर्न खोजेँ। यो एक्सवाई डाटा हामीले भर्खर एड गरेका छौँ, एड गरेका छौँ। यो एड गर्न बित्तिकै यसले एज अ पोइन्ट लिन्छ, तर यसलाई सेभ फाइल बनाउनलाई हामीले अझै यसमा प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो हामीले एकदम महत्त्वपूर्ण कुरा हो। हामीले एक्सेल फाइल एड गरिसकेपछि फेरि पनि भन्छु म, यो पोइन्ट यसले पोइन्ट देखाए पनि यसलाई सेभ फाइल बनाएको हुँदैन। यसले सेभ फाइल हामीले यसलाई बनाउने हो। त्यसले गर्दाखेरि त्यसको सजिलो छ। एक्सपोर्ट आउटपुट भन्ने यो जुन हामीले एड गरेको छौँ, यसमा डाटामा जानुहोस्, डाटामा गएर एक्सपोर्ट डाटा भनेर गर्नुहोस्। एक्सपोर्ट डाटामा यहाँनिर ब्राउज हुन्छ, ब्राउज गर्नुहोस्। अनि हिजोको यो तपाईँले चाहिएको एक्सपोर्टमा मैले राखेँ। एक्सपोर्टमा मैले पोइन्ट भनेर सेभ फाइल सेभ गरेँ। अब ओके गरेँ। सबै एड एज अ म्याप लेयर। अब चाहिँ यो मैले अघिको जुन एड गरेको थिएँ यसलाई मैले यहाँबाट अनटिक गरिसकेपछि यसले देखाउँदैन, यसलाई रिमुभ गर्दा पनि हुन्छ। अनि यो पोइन्ट जुन मैले अहिले एड गरेँ यो चाहिँ यो पोइन्ट हो। अब यसलाई मैले यहाँबाट यसको कलरहरू चेन्ज गर्न सकिन्छ। यहाँबाट यसको कलर चाहिँ मैले यसलाई रातो गरिदिएँ, अलिकति पोइन्ट ठुलो बनाइदिएँ। ओके, पोइन्ट अलिक धेरै ठुलो भयो। यो पोइन्ट हामीले एड गरिसकेका छौँ। मैले एक्सवाई फाइल सेभ फाइल बनिसक्यो। अब हामी नेक्स्ट हामी यसलाई कन्टुर बनाउनतिर लाग्छौँ। कन्टुर बनाउन भन्दा अगाडि चाहिँ कन्टुर भनेकै तपाईँको इलिभेसनको सबै इलिभेसनहरू एउटा इलिभेसन जोड्नेलाई कन्टुर भनिन्छ। त्यही भएर कन्टुर बनाउनु भन्दा अगाडि चाहिँ हामीले रास्टर फाइल बनाउनु पर्ने हुन्छ। त्यो रास्टर फाइल यो सेभ फाइलबाट रास्टर फाइल बनाउनलाई चाहिँ अब हामीले टोपो टु रास्टर भनेर गर्नुपर्छ एउटा। त्यो गर्नभन्दा अगाडि चाहिँ तपाईँहरूको अहिले यो इन्स्टल गरिसकेपछि सुरुमा चाहिँ अब बाई डिफल्ट यहाँनिर कस्टमाइज भन्ने छ। त्यो कस्टमाइजको एक्सटेन्सनमा जानु। एक्सटेन्सनमा गइसकेपछि यो सबै टिक लागु हुँदैन, यो सबै टिक लागु हुँदैन। तपाईँले सबैलाई टिक लाएर क्लोज एकचोटि गर्नु। त्यसपछि अब हामी रास्टर बनाउनतिर लाग्छौँ। रास्टर बनाउनलाई चाहिँ यो आर्क टुल बक्स जुन मेरो खुलिसकेको छ, यो आर्क टुल बक्सको 3D एनालिस्ट भित्र क्लिक गर्नु। 3D एनालिस्ट भित्र हामीले रास्टर इन्टरपोलेसन भन्ने छ। यहाँ रास्टर इन्टरपोलेसन भन्नेमा जानुहोस्। रास्टर इन्टरपोलेसनको भित्र टोपो टु रास्टर भन्ने छ, त्यसलाई क्लिक गर्नुहोस्। अब यस्तो खालको डायलग बक्स खुल्छ। यो डायलग बक्स यस्तो खालको टोपो टु रास्टर भन्नेमा डायलग बक्स खुल्यो। अहिले मलाई पहिल्यैदेखि थाहा थियो यो 3D एनालिस्ट भित्र इन्टरपोलेसन भित्र यहाँ छ भनेर। तर यो पछि टोपो टु रास्टर बनाउनलाई चाहिँ अब कहिलेकाहीँ बिर्सिन सक्छ टुलको नाम। त्यसको लागि चाहिँ हामीले सर्चमा गएर टोपो टु रास्टर लेख्न नि सकिन्छ। टोपो टु रास्टर 3D एनालिस्ट यसले आफै गाइड गरिदिन्छ तपाईँहरूलाई कहाँनिर छ। त्यही भएर यो एकचोटि यो थिच्नुहोस्। सर्चबाट काम गरेन, ठिक छ। म त्यहीबाट त्यो सर्चबाट पनि हुन्छ, त्यही भएर म यहीँबाट गएँ यसलाई। अब मैले अघि इनपुट फिचर डाटा जुन भनेको छ, हामीले फिचर फाइल भनेकै सेभ फाइल हो। हामीले अघि एक्सवाई डाटा जुन यहाँ इम्पोर्ट गरिसकेका छौँ त्यसलाई हामीले यो पोइन्टलाई यहाँ ड्र्याग गरेर मैले यहाँ राख्दिएँ।
यो पोइन्ट फाइल मैले एड गरिसकेको छु। टोपो टु रास्टर बनाउनेमा मैले यो पोइन्ट फाइल एड गरिसकेको छु। अब यसमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो के हो भन्दाखेरि यसमा दुईटा कलम दिएको छ, फिल्ड अनि टाइप दिएको छ। फिल्डमा तपाईले क्लिक गर्नुस्, फिल्डमा तपाईले क्लिक गर्नुस्, फिल्डमा तपाईले इलिभेसन राख्नुस्, फिल्डमा तपाईले इलिभेसन राख्नुस्, अनि टाइपमा तपाईले क्लिक गर्नुस्, टाइपमा पोइन्ट इलिभेसन राख्नुस्। यो रास्टर बनाउनु भन्दा अगाडि चाहिँ जहिले पनि पोइन्ट फाइलको फिल्डमा इलिभेसन राख्नु, टाइपमा पोइन्ट इलिभेसन नै राख्नु। अनि त्यसपछि हाम्रो यो आउटपुट छ, आउटपुटलाई तपाईले यहाँ डिफल्ट भएको हुन्छ, डिफल्टलाई अहिले मैले हिजोकै फाइलमा मैले राख्न चाहे, एक्सपोर्टेड भित्र रास्टर भनेर राखे, रास्टर सेभ गरे। त्यसपछि आउटपुट सेल साइज छ। यो रास्टर भनेको हिजो मैले भनेकै थिएँ, रास्टर भनेको तपाईको सेलहरू विभिन्न मिलियन्स अफ सेल, कतिवटा सेल मिलेर त जोडेर रास्टरले आफ्नो डाटा सेल्समा स्टोर गरेको हुन्छ। त्यही भएर पछि हामीले त्यसको भोल्युमहरू पत्ता लगाउनलाई, त्यसको एरियाहरू पत्ता लगाउनलाई फिचर फाइल जस्तो एट्रिब्युट टेबलमा गएर हामीले निकाल्न सक्दैनौँ। त्यसले गर्दाखेरि रास्टरको एरिया हामीले पत्ता लगाउनलाई चाहिँ त्यसको सेल साइजहरू हामीलाई थाहा छ भने त्यो सेलहरू गनेर हामीले त्यसको एरिया, त्यसको प्रपर्टीहरू निकाल्न सक्छौँ। त्यही भएर आउटपुट सेल साइजमा अहिले मैले 1 राखेँ। त्यसपछि मैले आउटपुट एक्सटेन्टहरू जस्तो थियो त्यस्तै छोड्दे। अब मैले ओके गर्दै। प्रोसेस भइरहेको छ, यहाँ देखाएको छैन, प्रोसेस भइरहेको छ, एकछिन कुर्नु पर्ला। मैले के गरेँ भन्दा सुरुदेखि भन्दा पोइन्ट फाइल एड गरेँ। पोइन्ट फाइल एड गरिसकेपछि त्यसलाई सेभ फाइल बनाएँ। त्यो सेभ फाइललाई मैले अब रास्टर फाइल बनाउँदैछु, कन्टुर फाइल बनाउनलाई। अहिले प्रोसेस हुँदैछ, तपाईहरुले पनि सँगसँगै गर्न सक्नुहुन्छ। यो प्रोसेस अलि ढिला छ, त्यही भएर। गौरव सर कुनै क्वेशन आएको छ? यहाँ प्रोसेस हुँदैछ। XY मा गरेर डाटा लोड भएन भने एकजनाले हो XY मा गएर डाटा लोड भएन किन भन्दाखेरि तपाईहरुले अब एड गर्दाखेरि जहिले पनि यो एड डाटाबाट गर्नु भयो कि जस्तो लाग्छ मैले, हैन? यो एड डाटाबाट गर्नु भयो जस्तो कि तपाईहरुले गर्नुभएको फाइलमा जानुस्, फाइलको एड डाटामा जानुस्, एड डाटामा गएर एड XY डाटा हुन्छ। यस्तो खालको डायलग बक्स खुलेको छैन भने तपाईको XY फाइल एड हुँदैन। सायद यो एन्सर भयो होला। अझै क्वेरी छ भने मलाई पछि ह्यान्ड रेज गराउन लाउनु है। हाम्रो अहिलेलाई रास्टर बनिसक्यो। यो हामीले देख्न सक्छौं, यो अहिले भर्खर हामीले पोइन्टबाट हामीले जुन रास्टर इलिभेसनको रास्टर बनाएको छौं। रास्टर फाइल भनेको अब हाम्रो लिभिङ लाइफमा जुन हामीले जुन सिनेरियो देखिरहेको हुन्छौं त्यसमा विभिन्न खालको रास्टरहरू मिलेर त्यो सिनेरियो देखिरहेको हुन्छ। त त्यही भएर यो रास्टर चाहिँ तपाईको इलिभेसनको रास्टर हो। तपाईले इलिभेसनको रास्टरमा अब यहाँ दिएको छ रास्टरको प्रपर्टिजमा चाहिँ यो सबै इलिभेसनको क्राइटेरियाहरु कलरले छुट्याएको छ। तपाईको सानोदेखि ठूलोसम्म गएको छ यो 200। यहाँ तपाईले इलिभेसनको इलिभेसनको मेजरहरु हेर्न सक्नुहुन्छ। अब हामी टोपो टु रास्टरमा गरिसकेपछि हामीले कन्टुर बनाउनतिर लाग्छौं। कन्टुर बनाउनलाई रास्टर जुन छ, अब हामीले स्प्याशियल एनालिस्ट टुल भन्ने एउटा छ, यहाँ टुल बक्स खोल्छौं। यहाँनिर छ हेर्नु त स्प्याशियल एनालिस्ट टुल छ। स्प्याशियल एनालिस्ट टुल भित्र जानु, स्प्याशियल एनालिस्ट टुल भित्र जानु, टुल बक्सको त्यसको सरफेस भित्र जानु। यहाँ सेकेन्ड लास्टमा हेर्नु त यहाँ सरफेस छ, सरफेस भित्र जानु। सरफेस भित्र गइसकेपछि कन्टुर भनेर छ।
कन्टुर खोल्नु। अब कन्टुर भन्ने खोलिसकेपछि यस्तो खालको डायलग बक्स खुल्छ। डायलग बक्समा हामीले फर्स्टमा इनपुट रास्टर छ, आउटपुट पुल लाइन फिचर छ, कन्टुर इन्टरभल छ, बेस। हामीले अब आजको टास्कमा चाहिँ 1 मिटरको कन्टुर बनाउँछौँ, 1 मिटरको कन्टुर बनाउँछौँ, अर्को 5 मिटरको कन्टुर बनाउँछौँ। 5 मिटरको इन्डेक्स कन्टुर भनिन्छ त्यसलाई। त्यही भएर अब हामीले रास्टर फाइल एड गर्नलाई चाहिँ यहाँ ड्रप डाउन गरेर रास्टर भनेर पनि एड गर्न सकिन्छ, यहाँबाट ड्र्याग गरेर पनि एड गर्न सकिन्छ। आउटपुट मेरो कहाँनिर सेभ हुन्छ, यहाँबाट सेभ गर्न सक्नुहुन्छ एक्सपोर्टेड भित्र। कन्टुर 1 मिटर लेख्दै मैले सेभ गर्नु। अब यहाँ कन्टुर इन्टरभलमा 1 लेख्नु, अरू बेसिक कन्टुर जेड फ्याक्टर जस्तो छ त्यस्तै छोडेर पछि इन्भाइरोमेन्टहरूको पनि अर्को क्लासमा कुरा गरौँला। ओके गर्नु। अब हाम्रो कन्टुर यहाँ बन्दैछ भनेर देखाइरहेको छ। अब हाम्रो कन्टुर जेनेरेट भइसक्यो। कन्टुर जेनेरेट भइसक्यो। अब यसको राम्रो क्लियर भ्यू पाउनलाई चाहिँ रास्टर अफ गरिदिनु एकचोटि, अनि यो पोइन्ट पनि अफ गरिदिनु एकचोटि। अब हामीले देख्न सक्नुहुन्छ पहिले भनेको अनुसार यो भ्यालीको एउटा भ्यालीको सर्वे हो। यो भ्यालीको सर्वेमा हामीले यो खाली देखेको चाहिँ यो डिप्रेसन, यो देखेको चाहिँ हाम्रो रिभर हो। यो रिभर हो। तपाईँले देख्नु भएको छ यो एकदम नजिक नजिक भनेको कन्टुरको प्रपर्टी अनुसार यो एकदम स्टिप छ भनेर थाहा हुन्छ। यो स्टिप छ, यतापट्टि पनि स्टिप छ। अब हामीले कन्टुर जेनेरेट गरिसक्यौँ। यसको कलर अलिकति मैले चेन्ज गरेँ। अब मैले एउटा यहाँ आई भनेर सिम्बल छ, आइडेन्टिटी भनेर। त्यो आइडेन्टिटीमा तपाईँले थिच्नु भयो भने यो आई भनेर मेरो यो माउसको कर्सर छेउमा लेखेको छ। अब यसमा तपाईँले यो आईको प्रपर्टी के हो भन्दाखेरि यो जहाँनिर क्लिक गर्नुहुन्छ त्यसको प्रपर्टी यसले देखाउँछ। अब मैले यहाँनिर क्लिक गरेँ, यहाँनिर क्लिक गरेपछि यो कन्टुर सिलेक्ट भयो। कन्टुर सिलेक्ट भएपछि यसले एफआइडी सेप पोलिलाइन भयो, यो पोलिलाइन हो भनेर भन्यो। अनि कन्टुर भनेर 2057 देखाइरहेको छ। कन्टुर भनेर 2057 भनेको 257 मिटरमा छ यो कन्टुर। अब यो हामीले यो 257 मिटर देखिहाल्यौँ यहाँ। अब 1 मिटरको कन्टुरको भेरिफाई गर्नलाई चाहिँ हामी नेक्स्टमा जान्छौँ। यो 258 छ। अब यो 1 मिटरको कन्टुर बनाइसकेको छौँ हामीले। अब मैले एकचोटि यसलाई अहिले नै अब यसलाई यो अगाडि बढ्नुभन्दा अगाडि चाहिँ मैले पछि अब यो कन्टुर तपाईँलाई यो आर्कजिएसमा होइन पछि क्याडमा पनि चाहिन सक्छ। कुनैमा अब तपाईँले एनालाइसिस गर्नुहुन्छ, भ्यालीको जस्तै हाइड्रोपावरहरूको एनालाइसिस गर्नुहुन्छ, फ्लडहरूको एनालाइसिस गर्नुहुन्छ पछि। त्यो कारणले मैले यो कन्टुरलाई चाहिँ अहिले एकचोटि क्याडमा मैले यसलाई, अब हाम्रो यो जिआइएसको फिचर चाहिँ एक्सपोर्ट गर्दाखेरि विभिन्न आउटपुटहरू आउँछ। यसको केएमएलमा राख्न सकिन्छ, जुन हामीले गुगल अर्थबाट एक्सेस गर्न सक्छौँ। अटो क्याडबाट हामीले राख्न सक्छौँ, जुनमा अटो क्याडमा धेरै फ्लेक्सिबिलिटी छ। त्यहाँ ड्रइङहरू गर्न सजिलो हुन्छ। त्यही भएर एकचोटि हामीले यो कन्टुर 1 मिटर इन्टरभललाई क्याडमा पनि मैले यो गरेर देखाइहालेँ। डाटा छ, डाटाको एक्सपोर्ट टु क्याड छ। त्यो एक्सपोर्ट टु क्याड गर्नु एकचोटि। यस्तो खालको डायलग बक्स खुल्छ। यस्तो खालको डायलग बक्स खुलिसकेपछि मैले यसमा इनपुट फिचर भनेर छ, इनपुट फिचरमा कन्टुर 1 मिटर भनेर राखेँ। यो दुईटा भएछ। कन्टुर 1 मिटर भनेर राखेँ। आउटपुट फाइल माग्यो, यसले आउटपुट फाइलमा मैले एक्सपोर्टेड भित्र कन्टुर 1 मिटर भनेर राखेँ, सेभ गरेँ। अब यो DWGR 2013 भनेपछि क्याडको तपाईँको जुन क्याड छ तपाईँसँग, जुन अटो क्याड तपाईँसँग छ एभाइलेबल, त्यही अटो क्याडमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब यो सब पपुलर चाहिँ अब 2007 क्याड चाहिँ सबैसँग हुन्छ। त्योभन्दा माथि गर्नु भने फेरि खुल्दैन हायर भर्जनमा। त्यही भएर मैले अहिले DWG 2007 एड गरेर ओके गरेँ। ओके गरिसकेपछि अब यसले एक्सपोर्ट गर्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले एक्सपोर्ट गर्दैछ। अब यो एक्सपोर्ट भयो। एक्सपोर्ट भइसकेपछि यहाँ एउटा लिङ्क आएको छ। एक्सपोर्ट भइसकेपछि लिङ्क आएको छ। तपाईँले यो लिङ्कमा गएर यो लिङ्कमा जाँदैछु म। एक्सपोर्टेड भनेको लिङ्कमा गएर कन्टुर 1 मिटर भन्ने मैले पाएँ। म स्क्रिन सेयर गर्दैछु, म खोल्दैछु।
मेरो क्याड खुल्दैछ। तपाईँहरू पनि सँगसँगै गर्दा हुन्छ। अहिलेसम्म एउटा पोइन्ट फाइल एड गरेर अनि टोपो टु रास्टर गरेर कन्टुर 1 मिटरको बनाउन सक्नुहुन्छ। तपाईँहरू सँगसँगै गर्दै जानु अनि गर्दै गएपछि क्वेसन्सहरू एराइज हुन्छ अनि त्यो सजिलो हुन्छ तपाईँहरूलाई। मेरो क्याड खुल्दैछ। त्यतिकैमा मैले कन्टुर अर्को 5 मिटर कन्टुर पनि बनाउनु पर्ने थियो हामीलाई। त्यतिखेरसम्म मैले यो कन्टुर 5 मिटरको पनि बनाउन चाहे। रास्टर भनेर यसले माग्छ। कन्टुर अघि मैले भनिसकेँ। कन्टुर बनाउनलाई चाहिँ पहिला रास्टर बनाउनुहोस्। टोपो टु रास्टर गरेर 3D एनालिस्ट टुल बक्स भित्र छ। त्यो 3D एनालिस्टको रास्टर इन्टरपोलेसन भन्ने टुल बक्स भित्र छ। त्यसपछि स्पेचियल एनालिस्ट टुल छ। स्पेचियल एनालिस्ट टुल भित्र सर्फेस भनेर छ। सर्फेस भित्र जानु अनि कन्टुर भनेर जानु। कन्टुरमा तपाईँले रास्टर एड गर्नु। यसरी रास्टर एड गर्नु। रास्टर एड गरिसकेपछि 5 मिटर मैले 5 मिटर इन्टर गरेँ। ओके गरेँ। यो प्रोसेस हुँदैछ। ल हामीले देख्न सक्छौँ भयो होला। यो कन्टुर 5 मिटरको पनि आयो। ल कन्टुर 5 मिटर पनि बनिसकेको छ। अघि हामीले गरे जस्तै ल मैले कन्टुर 1 मिटरलाई हटाएर मैले 5 मिटर मात्रै हेर्न खोजेँ। अब हामीले यो क्याडलाई चाहिँ यसलाई रिमुभ गरिदिउँ। ल यो 5 मिटरको आयो। 5 मिटरमा पनि हामीले यो आई भनेर इन्डेक्स छ। यो आई इन्डेक्स युज गरेर हामीले कति मिटरको छ भनेर भेरिफाई 2065 देखाइरहेछ। त्योभन्दा माथि हेर्नु 2065 छ। त्योभन्दा माथि 2070 छ। भनेपछि यो 5 मिटरको कन्टुर इन्टरभलमा छ यो इन्डेक्स कन्टुर। अब मैले अघि एकचोटि क्याडमा ट्रान्सफर गर्ने फेरि सिकाएँ। त्योभन्दा अगाडि चाहिँ मैले के सिकाउन सकेँ भन्दाखेरि यो जब यो सेलेक्ट फिचर एउटा यो टुल चाहिँ एकदमै इम्पोर्टेन्ट र जहिले मिस गरिरहेको हुन्छौँ गर्दा गर्दै याद हुन्छ। यो सेलेक्ट फिचर एउटा छ। हामीले मानौँ यो सेलेक्ट गऱ्यौँ। सेलेक्ट गरिसकेपछि अब मैले जब यो क्याड राइट क्लिक गरेर जब डाटा एक्सपोर्ट गर्छु तब यो सेलेक्ट भएको फाइल मात्रै एक्सपोर्ट भइरहेको हुन्छ। तर त्यो हामीलाई थाहा हुँदैन हैन। पछि हेर्दाखेरि चाहिँ यही मात्रै एक्सपोर्ट भएको थाहा हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले सधैँ पनि एकचोटि काम गर्नुभन्दा अगाडि चाहिँ यो जुन सेलेक्ट गरेको छ त्यसलाई एकचोटि सेलेक्टकै छेउमा अनसेलेक्ट भन्ने छ। त्यो अनसेलेक्ट गरेर मात्रै एक्सपोर्ट डाटा गर्नु होला अनि बल्ल पुरै फ्रेमको डाटा जान्छ हाम्रो। अहिले मैले अनसेलेक्ट गरेर यो 5 मिटरको लागि चाहिँ क्याड गरेर एक्सपोर्ट डाटा गरेँ। एक्सपोर्ट डाटा गरिसकेपछि फेरि मैले कन्टुर कन्टुर 5 मिटर भनेर राखेँ। अलरेडी एउटा छ डाटा। यसलाई मैले रिमुभ गर्न चाहे। त्यही भएर कन्टुर 5 मिटरको छेउमा मैले 5 लेखेँ। सेभ ओके गरेँ। यसलाई मैले भर्खर गर्दाखेरि क्याड गरे जस्तो लाग्थ्यो। मैले एक्सपोर्ट डाटा गरेको छु। ठिकै छ। त्यसलाई मैले यसलाई रिमुभ गरेँ। मैले क्याड 5 मिटरलाई चाहिँ मैले एक्सपोर्ट टु क्याड गर्न चाहेको थिएँ। त्यही भएर एक्सपोर्ट टु क्याडमा मैले यो 5 मिटरको राखेँ। 5 मिटरको राखिसकेपछि मैले अघि गरे जस्तै 2007 मा सेभ गर्नु। 2007 मा सेभ गरेपछि आउटपुट फाइल हामीले कन्टुर 5 मिटर भनेर छ। कन्टुर 5 मिटर भनेर एड गर्नु अनि ओके गर्नु। यो ओके गरिसकेपछि एक्सपोर्ट टु क्याड भइरहेछ। अहिले एक्सपोर्ट टु क्याड गरिसकेपछि मैले अब यसलाई खोल्न खोजेँ 5 मिटरको।
गरौँ सर, मेरो स्क्रिन सेयर भइरहेछ। भएको छैन सर। क्वेसन एन्सर के आइरहेछन्? क्वेसन एन्सर छैन सर, स्क्रिन चाहिँ सेयर भयो है। सेयर भयो? ए ल ठिक छ। मैले अघि यो भने जस्तै कन्टुर 5 मिटरको मैले क्याडमा एक्सपोर्ट गरिसकेको छु। मैले त्यो देखाउन चाहे तपाईहरुलाई। मेरो क्याडमा अलिकति प्रब्लम आयो, यो म अहिले गर्दै जान्छु, लास्टमा देखाउँछु तपाईहरुलाई। क्याड नै खुलेन मेरो। ठिकै छ, यो क्याडमा पनि गर्न सकिन्छ। म यो तपाईको आजको एलाइनमेन्ट प्रोफाइलहरु सबै निकालिसकेपछि अन्तिममा सबै क्याडमा ट्रान्सफर गरेर देखाउँछु है त सबै। अब अगाडि बढौं। अब अगाडि बढ्दाखेरि अहिले हामीले कन्टुर बनाइसकेका छौं। कन्टुर बनाइसकेपछि अब नेक्स्ट काम हामीले के गर्न चाहन्छौं भन्दाखेरि यो जुन छ यसमा हामीले यो रिभर जुन छ, रिभरमा हामीले एलाइनमेन्ट एउटा ड्रइङ गर्छौं। एलाइनमेन्ट ड्रइङ गरेर त्यसको प्रोफाइल निकाल्छौं। त्यसको प्रोफाइल एल सेक्सनको प्रोफाइल निकाल्छौं र हेर्छौं कस्तो छ। त्यो गर्नभन्दा अगाडि चाहिँ मैले एउटा सेभ फाइल, हिजो हामीले जुन कुरा गरेका थियौं सेभ फाइल बनाउन चाहे। सेभ फाइल बनाउनलाई हिजो भने जस्तै आर क्याटालग भित्र जानु। आर क्याटालग भित्र गएर तपाईले आफूले लिंक गरेको जुन फोल्डर छ त्यो फोल्डर भित्र जानु। त्यो फोल्डर भित्र गइसकेपछि मैले अहिले डे 2 भित्र गएर डे 2 मा मात्रै गएर राइट क्लिक गरेर न्यू गरेर मैले सेभ फाइल बनाए। अब सेभ फाइलमा मैले आज एलाइनमेन्ट भनेर लेखे। एलाइनमेन्टमा पोलिलाइन दिए, पोलिलाइन गरेर एडिट गरेर 81 मैले अहिले दिए अनि ओके गरे। ओके गरिसकेपछि हिजो भनेको जस्तै हामीले एउटा एलाइनमेन्ट हामीले बनाइसकेका छौं। यो एलाइनमेन्ट अब हामीले यहाँ ड्र गर्छौं। यो खोल्सीमा यो ड्र गर्छौं अनि त्यसको हामीले यो प्रोफाइल कस्तो छ भनेर निकाल्छौं। त्यो प्रोफाइल निकाल्न भन्दा अगाडि चाहिँ मैले अब तपाईलाई एकचोटी यो कन्टुर 5 मिटरको जुन छ, यो कन्टुर 5 मिटरको लेभल यसको अहिले देखेको छैन। कन्टुर कति मिटर हाइटमा छ भनेर देखेको छैन। यसमा मैले यो त्यो एड गर्नलाई राइट क्लिक गर्नुस्, प्रपर्टिजमा जानुस् या डबल क्लिक गर्दा पनि हुन्छ। त्यो गरेपछि यो ट्याबहरु खुल्छ। ट्याब गरिसकेपछि हामीले लेभल्स भित्र जानु। अब लेभल्स भित्र के छ भन्दाखेरि कन्टुर भन्ने छ। यो कन्टुर अब कुनमा चाहिँ हाम्रो यो यसको एलिभेसन चाहिँ यसको एट्रिब्युट टेबलमा एकचोटी जानु। एट्रिब्युट टेबलमा गइसकेपछि कन्टुर भन्नेमा यसको सबै एलिभेसन दिएको छन्। त्यो गरिसकेपछि हामीले थाहा पाइसकेपछि कन्टुरमा एलिभेसन छ भनेर थाहा पाइसकेपछि यसमा डाइरेक्ट डबल क्लिक गर्नु। डबल क्लिक गरिसकेपछि यस्तो खालको डायलग बक्स खुल्छ। यस्तो खालको डायलग बक्स खुलिसकेपछि लेभल फिल्डमा गएर कन्टुर भनेर थिच्नु। कन्टुर भनेर गरिसकेपछि अब यसमा प्लेसमेन्ट प्रोपर्टिजहरु छन्। प्लेसमेन्ट प्रोपर्टिजमा अन द लाइन भनेर थिच्नु। अन द लाइन भएपछि ठ्याक्कै लाइनमा आउँछ यो। ओके गर्नु। ओके गरिसकेपछि मैले यसलाई अलि घटाइदिए, 6 राख्दिए। अब अरु सबै ठिकै छ। एप्लाई गर्नु, ओके गर्नु। अब लेभल फिचर अझै देखिएको छैन किन भन्दाखेरि यहाँ लेभल फिचर भनेर अन छैन। अब अनको लागि चाहिँ लेभल फिचरमा अन गरिदिनु। लेभल फिचर अन भइसकेपछि अब हामीले यो कन्टुरको कति कन्टुर छ। अब अघिसम्म हामीलाई थाहा थिएन कताबाट राइट छ कताबाट लेफ्ट छ। रिभरको अब यो रिभर हो भनेर पनि पत्ता लगाउनलाई चाहिँ इलिभेसन हेर्न पर्यो। इलिभेसन अब कतातिरबाट रिभर बगिरहेको छ त्यो पत्ता लगाउनलाई चाहिँ यो लेभल फिचर अन गरेर तपाईहरुले जज गर्न सक्नुहुन्छ यसलाई। अब यहाँ मैले माथि देखे 275 मिटरको कन्टुर छ। अब यो तल जाँदाखेरि 265 भनेपछि अब यो रिभरको अपस्ट्रिम यतातिर पर्छ भनेर मैले थाहा पाएँ।
यतातिर पर्छ भनेर थाहा पाएँ मैले। अब मैले यसमा एउटा एलाइनमेन्ट खिच्छु। एलाइनमेन्ट चाहिँ अब अपस्ट्रिमबाट डाउनस्ट्रिम खिच्छु। एलाइनमेन्ट रिभरको प्रपर्टिजमा चाहिँ जहिले पनि हामीले एलाइनमेन्ट खिच्दा एलाइनमेन्ट तान्दाखेरि अपस्ट्रिमबाट डाउनस्ट्रिमतिर जाने, अपस्ट्रिमबाट डाउनस्ट्रिम जाँदाखेरि हामीले अपस्ट्रिमतिर उभिसकेपछि हाम्रो लेफ्टबाट राइट नै हामीले जहिले पनि क्रस सेक्सनहरू बनाउने गर्छौँ। त्यही भएर एलाइनमेन्ट बनाउँदाखेरि जहिले पनि अपस्ट्रिमबाट बनाउनु पर्छ। अब एलाइनमेन्ट बनाउनुभन्दा अगाडि मैले के गरेँ भन्दाखेरि यो एउटा एलाइनमेन्ट चाहिँ मैले सेभ फाइल बनाएर एउटा एलाइनमेन्ट भनेर बनाएको छु। अब यो एलाइनमेन्ट एडिट गर्नलाई हिजोको एकचोटि सम्झौँ सबैजनाले। हिजोको सम्झिँदाखेरि एडिटर भन्नेमा जाउँ। एडिटरमा गइसकेपछि स्टार्ट एडिटिङ गरौँ। स्टार्ट एडिटिङ गरिसकेपछि यहाँ कुन चाहिँ एडिट गर्ने भनेर सोध्छ। एलाइनमेन्ट थिच्नु, ओके थिच्नु। ओके थिचिसकेपछि ओके पछि कन्टिन्यू गर्नु। कन्टिन्यू गरिसकेपछि यहाँ एडिटरकै यो एडिटर भन्ने टुल बारको छेउमा क्रिएट फिचर भन्ने छ। यो क्रिएट फिचरमा जानु अनि एलाइनमेन्टमा थिच्नु अनि लाइनमा जानु। लाइनमा गइसकेपछि अब मैले एउटा एलाइनमेन्ट तान्न चाहे। यहाँबाट अलि जुम गरेर गर्नु। यसरी एउटा एलाइनमेन्ट बनाउनु। मैले यहाँसम्म बनाएँ अहिले। अब मैले के गर्न चाहेँ भन्दाखेरि यति यहाँनिरसम्मको, यहाँनिर अलिकति माथि देखेँ मैले, त्यही भएर कन्टुर, त्यही भएर मैले यहाँनिरसम्म मात्रै बनाएर हेरेँ। अब मैले यो एलाइनमेन्टको प्रोफाइल कस्तो छ भनेर हेर्नलाई, यो एलाइनमेन्टको प्रोफाइल कस्तो छ भनेर हेर्नलाई यसको एउटा नयाँ हामीले टुलबार यहाँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। इन्ट्रोड्युस गर्नभन्दा अगाडि चाहिँ मैले यो एलाइनमेन्ट बनाइसकेपछि सेभ एडिटिङ गर्न, सेभ गर्नु अनि स्टप एडिटिङ गर्नु। स्टप एडिटिङ भइसकेपछि अब एलाइनमेन्ट बनिसक्यो हाम्रो। बनिसकेपछि अब यहाँनिर यो खाली ठाउँमा गएर राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि एउटा 3D एनालिस्ट भन्ने छ। अब यो 3D एनालिस्ट भन्ने टुल एड गरिसकेपछि अब यहाँ रास्टर भनेर जुन हामीले बनाएको थियौँ, यो 3D एनालिस्टले अटो डिटेक्ट गरेर यो रास्टर भन्ने लिइसकेको छ। अब यो रास्टर भन्ने लिइसकेपछि मैले यसलाई यतै राखेँ, भन्न सजिलो हुन्छ हजुरहरूलाई। ठिक छ। अब यो मैले 3D एनालिस्ट रास्टर भन्ने यहाँ छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्रिएट कन्टुर। अब यहाँ अघि पनि कन्टुर बनाएको, यहाँ पनि कन्टुर देखाइरहेछ। यसको फङ्सन के हो भनेर म अलिकति भनिदिन्छु। अब मैले यहाँनिर बनाएँ कन्टुर, यहाँनिर बनाएँ। अब यो खाली ठाउँमा पनि चाहियो। अहिलेलाई त मैले यो 1 मिटर बनाइराखेको छु, तर कहिलेकाहीँ नहुन सक्छ। त्यो नभएको खण्डमा चाहिँ यो क्रिएट कन्टुर गरेर मैले यहाँनिर बनाउन खोजेँ भने यहाँ अटोमेटिक एउटा कन्टुर बनाइदिन्छ यसले। यही फिचर यसको। त्यसपछि अहिले मैले यसलाई डिलिट गरिदिएँ। यसलाई डिलिट गर्नलाई चाहिँ अघि यो चलाउन दिएको थिएन। अनि यो मैले सिलेक्ट एलिमेन्ट भन्नेमा गएँ। सिलेक्ट एलिमेन्ट यहाँ डबल क्लिक गरेँ। डबल क्लिक गरेपछि यसले आफ्नो फङ्सन छोड्यो। त्यसपछि मैले यहाँ क्लिक गरिसकेपछि यो बक्स खुल्यो अनि डिलिट बटन थिचिदिइसकेपछि त्यो अघिको डिलिट भयो। अघिको डिलिट भइसकेपछि अब हाम्रो अर्को यहाँ क्रिएट स्टिपेस्ट पाथ छ। अब यो कहिलेकाहीँ खोल्सीहरू कहाँनिर छ त्यो पत्ता लगाउनलाई चाहिँ अब कुन चाहिँ स्टिपेस्ट पाथ छ हाम्रो आँखाको जजमेन्टले गर्न सकेनौँ भने यहाँ स्टिपेस्ट क्रिएट स्टिपेस्ट पाथ भन्ने छ। त्यहाँ पाथमा गइसकेपछि यो लोअर अप्पर एलिभेसनदेखि लोअर एलिभेसनमा चाहिँ अब तपाईँले यहाँ क्लिक गर्नुभयो भने स्टिपेस्ट पाथ चाहिँ यहाँनिर देखायो। यहाँनिर देखायो। यो यसरी घुमेर स्टिपेस्ट पाथ छ। यो चाहिँ यसको फङ्सन हो। त्यसपछि मैले यसलाई पनि डिलिट गरिदिएँ। अब अगाडि बढौँ हामी। यसको फङ्सनहरूमा चाहिँ अब यो पर्सपेक्टिभ भइहाल्यो, यो इन्टरपोलेट पोइन्ट। अब हामी इन्टरपोलेट लाइन भन्ने छ। अब यो हामीले एलाइनमेन्ट बनाइसक्यौँ, तर त्यो बनाइसकेको एलाइनमेन्टले चाहिँ 3D एनालिस्टले चाहिँ त्यसलाई रिड गर्दैन। अब 3D एनालिस्टलाई चाहिँ आफै हामीले इन्टरपोलेट लाइन, यो 3D मा काम गर्छ, त्यही भएर एउटा इन्टरपोलेट लाइन चाहिँ हामीले बनाउँछौँ। त्यो बनाउनलाई अघि मैले भने जस्तो लेफ्टदेखि राइट बनाउनलाई चाहिँ हामीले यहाँदेखि यहाँ अपस्ट्रिमबाट जान्छौँ। अपस्ट्रिमबाट मैले यही लाइनमा ओभरले गरेँ त्यसलाई।
ओभरले गर्दैछु मैले। ओभरले गरिसकेपछि मैले यहाँनिर सकिसकेपछि राइट क्लिक गरेँ, राइट क्लिक डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि अब यसले के गर्यो भन्दाखेरि यसलाई सेभ गर्यो। यसलाई सेभ गरिसकेपछि अब हाम्रो प्रोफाइल लगभग बन्न थालिसक्यो। अब प्रोफाइल बनाउनलाई चाहिँ यहाँनिर अब प्रोफाइल ग्राफ भनेर आउँछ। प्रोफाइल ग्राफमा तपाईँले थिच्नुभयो भने यो कन्टुरको प्रोफाइल तपाईँलाई देखाउँछ। अब मैले यो कन्टुरको प्रोफाइल बनाइसकेको छु। अब यो कन्टुरको प्रोफाइल मलाई अब यसलाई एकचोटि एनालाइज गरेर हेरौँ। कन्टुरको प्रोफाइल यो अपस्ट्रिमबाट डाउनस्ट्रिम जाँदाखेरि कति मिटर रेत छ, कति मिटर, अब 72 छ, 74, लगभग यो 75 छ। 75 बाट यो लगभग 2046 छ। 2046 भनेपछि क्याल्कुलेट गर्दाखेरि 45 देखि 75 भनेपछि 30 मिटरको फल छ। 30 मिटरको फल अनि रन चाहिँ कति छ भन्दाखेरि 0 देखि यहाँसम्म हेर्दाखेरि चाहिँ 625 छ। अब स्लोप तपाईँले निकाल्न सक्नुहुन्छ यो प्रोफाइलबाट। स्लोप इज इक्वल्स टु राइज अपन रन हुन्छ। राइज भनेको अब यहाँ 30 मिटर भयो, रन भनेको तपाईँको 650 भयो। अब तपाईँले क्याल्कुलेट गरेर, सिम्पल क्याल्कुलेट गरेर यसको स्लोप पनि पत्ता लगाउन सक्छ। यो तपाईँको रिभरको स्लोप हुन्छ। यो रिभर जुन हामीले हाइड्रोलिक्सहरूमा पढिरहेका छौँ त्यो चाहिँ रिभरको स्लोप हुन्छ। 30 डिभाइड बाई मैले क्याल्कुलेटर खोजेर गर्दैछु, 625 गर्दाखेरि 0.048 आयो। अब 0.05 लगभग हामीले बेड स्लोपहरू पढिरहेको सिभिल इन्जिनियरहरू, तपाईँ सिभिल इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले हाइड्रोलिक्सहरू पढ्नु भएको छ, त्यसमा तपाईँले बेड स्लोप युज गर्नुहुन्थ्यो। त्यो यस्तै अब रिभर स्लोप यहाँबाट राइज अपन रन गरेर 0.048 आउँछ। 0.048। अब यो एनालाइसिस गरिसकेपछि मैले यो प्रोफाइलहरू पछि अब रिपोर्टमा राख्नुपर्ने हुन्छ। पछि मलाई अहिले एकछिनपछि लेआउटमा राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यसलाई राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि मैले कपी गरेँ। कपी गरिसकेपछि कपी एज ग्राफिक भनेर गरेँ। कपी एज ग्राफिक गरेर मैले यसलाई वर्डमा गएर पेस्ट गरेँ भने, मैले वर्ड खोलेर देखाउँछु। वर्डमा डाइरेक्ट कपी एज ग्राफिक गरेर वर्डमा पेस्ट गर्नुभयो भने एमएस वर्ड मैले खोलिसकेको छु। एमएस वर्डमा मैले पेस्ट गरिसकेपछि यसरी प्रोफाइल हामीले पेस्ट गर्न सक्छौँ। अब यो अहिलेलाई चाहिँ यो बन्द गरिदिएँ मैले। अघिमा लोडिङ। अब प्रोफाइल ग्राफ, अब यसलाई मैले एडिट गर्न खोजेँ अलिकति। यो प्रोफाइल ग्राफ जुन छ, यो प्रोफाइल ग्राफलाई मैले डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि सिरिज छ, एपेरेन्स छ, XYZ छ हैन, अनि कलरहरू छ। यो मैले कलर कस्टम बनाएको छ। यसलाई मैले अहिले यो रिभर भएको कारणले मैले यसलाई निलो बनाएर छोड्दिएँ। अब हामीले देख्न सक्छौँ यो रिभरको प्रोफाइल आयो। अब डबल क्लिक गरेर एपेरेन्समा गएर प्रोफाइल ग्राफ टेबल छ। मैले यसलाई एल सेक्सन अफ रिभर भनेर भन्न सक्छु यसलाई, अनि मैले ओके गर्न सक्छु, एप्लाई, ओके। अब एल सेक्सन अफ रिभर भनेर आयो। अब यसलाई तपाईँले पछि सेभ गर्नलाई मैले एक्सपोर्ट पनि गर्न सक्छु। एकचोटि डाइरेक्ट एक्सपोर्ट गरेर राख्दाखेरि पछि कुनै पनि हामीले अब एज अ फोटो एज अ पिडिएफ तपाईँले सेभ गर्नु। मैले अहिले पिडिएफ बनाएर सेभ गरेँ। एल सेक्सन अफ रिभर भनेर सेभ भइसकेको छ हाम्रो। अब मैले यसलाई मैले पछि लेआउटमा पनि राख्न पर्ने हुन्छ। त्यही भएर एड टु लेआउट भनेर गरिदिन्छु। यहाँ एउटा इरर देखाउँछ यो, ल ठिक छ। हाम्रो यो एड टु लेआउट गरिसकेपछि यो एड टु लेआउटमा पनि बसिसक्छ। अब यो गरिसकेपछि मैले यताबाट अहिलेलाई अब तत्कालै पहिला प्रोफाइल, अब एल सेक्सनको मैले एउटा चाहिँ अब यहाँ अहिले लेआउट चाहिँ निकालिहाल्छु। त्यो गरेपछि हामीले पछि
पछि हामीले क्रस सेक्सनको मात्रै लेआउट निकाल्छौँ। अहिलेलाई पहिला एक्चुअली एल सेक्सनको लेआउट निकाल्दाखेरि अब यो एक्सप्लेन गर्नुभन्दा अगाडि मैले हिजो एउटा टुल बार लेआउटमा चाहिँ धेरै कम टाइम दिएको थिएँ, एकदम कम टाइम दिएको थिएँ। यहाँनिर हाम्रो लेआउट भन्ने एउटा राइट क्लिक गर्नुभयो भने लेआउट भन्ने हुन्छ, लेआउटमा क्लिक गर्नुभयो भने यस्तो खालको डायलग बक्स खुल्छ। यो डायलग बक्समा तपाईँले सबै जुम, जुम आउट, प्यान यता सबै देख्न सक्नुहुन्छ। यो फिक्स गर्न सक्नुहुन्छ, 75 मा फिक्स गर्न सक्नुहुन्छ, 100 मा फिक्स गर्न सक्नुहुन्छ स्केल अनुसार। अब म यहाँनिर गइसकेपछि चेन्ज लेआउट, तपाईँलाई कुन चाहिँ लेआउटमा चाहिन्छ, A3, A2, A1 सबै यहाँ छ। मैले अहिलेलाई A4 नै राखेँ, A3 राखेँ, A3 लाई पोर्ट्रेट गरेर राखेँ। पोर्ट्रेट गरेर राखिसकेपछि अब यहाँनिर मैले अर्को एउटा डेटा फ्रेम एड गरेँ। डेटा फ्रेम एड गरेर मैले यहाँनिर राख्दिएँ। तपाईँले यो ड्र्याग गर्न सक्नुहुन्छ। जुम गरेँ मैले, जुम गरेर अब यहाँनिर मोडलमा गएँ। फेरि मोडलमा गइसकेपछि अघिको हाम्रो जुन प्रोफाइल थियो त्यो प्रोफाइललाई मैले थिचेँ। प्रोफाइललाई मैले एड टु लेआउट गरेँ। यो एड टु लेआउट गरेन भने पछि यो पछि फेरि एड गर्न पर्ने हुन्छ। त्यही भएर मैले अहिले नै यसलाई एड टु लेआउट गरिदिएँ। यो एड टु लेआउटलाई मैले यहाँनिर राखेँ। तपाईहरुले देख्न सक्नुहुन्छ मैले अलि भर्खर खिचेको एलाइनमेन्टको मैले प्रोफाइल बनाएको छु। प्रोफाइललाई मैले एउटा एड टु लेआउट गरेर यो प्रोफाइलमा थिचेर तपाईले जुम गर्न सक्नुहुन्छ। जुम मलाई यति मात्रै चाहिन्छ अहिले, किनभने मेरो एलाइनमेन्ट त्यतिमा मात्रै सीमित छ। त्यही भएर मैले अब यो गरे अनि यसलाई तपाईले अब यति गरिसकेपछि एक्सपोर्ट गर्न सक्नुहुन्छ। अहिलेलाई मैले यो एक्सपोर्ट नगरिकन अगाडि बढ्न चाहे। यो चाहिँ तपाईहरुलाई के देखाएको भन्दाखेरि प्रोफाइल बनाउन बित्तिकै अब यो एक्सपोर्ट पनि गरेर राख्दिए मैले हैन, इन्सर्ट गरेर इन्सर्टमा अहिले तपाईले इन्सर्टमा देख्न सक्नुहुन्छ टाइटल, टेक्स्ट सबै छन्। मैले हिजो एउटा ड्रइङ भनेर इन्ट्रोड्युस गरेको थिएँ, तर त्यसमा मैले धेरै छलफल गरिन। यो ड्रइङ भनेको के भन्दाखेरि हामीले इजिली तपाईले एउटा तपाईले यसलाई रेक्ट्याङ्गल बनाएर नो कलर गरिदिउँ, ब्ल्याक गरिदिउँ। ओके, अब मैले यहाँ माथि पनि एउटा रेक्ट्याङ्गल बनाउन चाहे। ब्ल्याक गरे, एप्लाई गरे, ओके गरे। अब यहाँ मैले टेक्स्ट लेख्न खोजेँ, यहाँ टेक्स्ट भनी छ, टेक्स्ट थिच्नुस्, यहाँ लेख्नुस्। यहाँ लेखिसकेपछि यहाँनिर तपाईले 5 मिटर and L section of river ओके गरे। मैले यसलाई डबल क्लिक गरेर यसको बढाउन सक्नुहुन्छ यहाँबाट। बोल्ड गर्दै अब यसलाई यतिमै मैले यसलाई अहिले एक्सपोर्ट गर्न खोजेँ। अलि लेआउटमा फेरि पछि हामी अरु बाँकी चाहिँ अब प्रोफाइल क्रस सेक्सन बनाइसकेपछि फेरि डिस्कस गर्छौं। अहिले यहाँबाट गएर एक्सपोर्ट गरेर मैले राखेँ एज अ पीडीएफ एक्सपोर्ट 1 भनेर राखेँ आजको। सेभ। तपाईले यति सजिलो गरी तपाईले एउटा कन्टुरको एलाइनमेन्ट खिचेर त्यसको प्रोफाइल मजाले एउटा म्याप बनाएर राख्न सक्नुहुन्छ। अब म यसको
क्रस सेक्सन बनाउनुतिर लागे। क्रस सेक्सन बनाउनलाई पनि सिम्पल त्यही फर्मुला हो जुन हामीले यो एल सेक्सन बनाएको छौँ, त्यसको यो क्रस सेक्सनमा हामीले अरू एलाइनमेन्टहरू बनाएर लेफ्ट टु राइट गएर अलाइनमेन्ट बनाएर त्यसको पनि यसरी नै ग्राफ बनाउँदै जाने हो। मैले एकचोटि यसलाई बनाउनलाई, तर क्रस सेक्सनको प्रपर्टी के हुन्छ भन्दा क्रस सेक्सन चाहिँ जहिले पनि परपेन्डिकुलर बनाउनु पर्छ एल सेक्सनको। त्यही भएर मैले अहिलेलाई एउटा नयाँ टुलबार तपाईहरुमा इन्ट्रोड्युस गर्न चाहे। राइट क्लिक गर्नु, राइट क्लिक गरिसकेपछि तपाईले एउटा कोगो भन्ने छ, यहाँ कोगो भन्ने छ एउटा टुलबार, त्यो कोगो भन्ने इन्ट्रोड्युस गराउनु। अनि कोगो भन्ने इन्ट्रोड्युस गराइसकेपछि हामीले जुन यो अघि एलाइनमेन्ट भन्ने थिचेको थियौं, एलाइनमेन्टमा चाहिँ अब त्यो एलाइनमेन्टमा चाहिँ हामीले 50-50 मिटर इन्टरभल राखेर प्रोफाइल निकालिसक्यौं एल सेक्सन। अब क्रस सेक्सन निकाल्न चाह्यौं भने त्यसलाई 50-50 मिटर ठ्याक्कै इन्टरभलमा बाँडेर चाहिँ कसरी गर्न सकिन्छ भन्ने सिकाउँछु। अब म त्यो सिकाउनलाई चाहिँ मैले एकचोटि यो कोगो भन्ने यहाँबाट राइट क्लिक गरेर कोगो भन्ने इन्सर्ट गरे। कोगो भन्ने इन्सर्ट गरिसकेपछि म एडिटरमा जान्छु, स्टार्ट एडिटिङ गर्छु, एलाइनमेन्टमा जान्छु। एलाइनमेन्ट एडिट गर्नु पर्यो। एलाइनमेन्टको जति लेन्थ छ त्यो लेन्थलाई मैले 50-50 इन्टरभलमा बाँड्नु पर्यो। त्यही भएर मैले एलाइनमेन्टमा थिच्छु। मैले यसलाई सिलेक्ट गर्छु। पहिला यो एलाइनमेन्ट मैले सिलेक्ट गरे। सिलेक्ट गरिसकेपछि तपाईले देख्नु अहिले भर्खर अनसिलेक्ट गर्दाखेरि यो कोगोको यिनीहरू यो चलेको थिएन। अब यो भन्दाखेरि के छ भन्दा ट्राभर्स छ, कन्स्ट्रक्ट 2 पोइन्ट छ, अफसेट लाइनहरु छ। हामीलाई चाहिँ यो प्रोपोर्सन भन्ने चाहिएको छ। प्रोपोर्सनले चाहिँ यो जति मिटरको एलाइनमेन्ट छ त्यसलाई अब मैले 50-50 इन्टरभलमा मैले कन्टुर बनाउन चाहे भने मैले एकचोटि यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि प्रोपोर्सन भन्नेमा क्लिक गर्छु। यहाँनिर कोगो भन्ने थियो, कोगो इन्सर्ट गरे मैले। प्रोपोर्सन भन्ने छ, प्रोपोर्सनमा मैले इन्सर्ट गरे। अब मेरो हेर्नु अपस्ट्रिममा आइरहेको एरो पनि देखाइरहेको छ। टोटल फिचर लेन्थ पनि हाम्रो 719 देखाइरहेको छ। 50-50 मिटरको गर्दाखेरि हामीले 14वटा हामीले क्रस सेक्सन यहाँ इन्ट्रोड्युस गराउन सक्छौं। मैले यहाँ क्लिक टु इन्टर लेन्थ भनेको छ। क्लिक टु इन्टर लेन्थमा चाहिँ मैले 50 मिटर। अब यो मैले एलाइनमेन्टलाई कतिमा भागमा बाँड्न पर्यो भनेर यसले प्रोपोर्सन गर्दैछ। 50 मिटर गरे अनि इन्टर गरे। इन्टर गरिसकेपछि यसले एउटा बनायो, बाँकी चाहिँ 669 बाँकी छ भनेर भन्यो। हेलो हेलो गौरव सर। हजुर आदि सर। ए के ब्रेक गर्नुपर्ने हो र? ए छैन है। क्वेसन आन्सर त आएको छैन? आएको छैन सर। छैन। ल अब मैले अगाडि बढ्न चाहे। मैले यसलाई के गर्दैछु भन्दा यो एलाइनमेन्टलाई जति ठुलो एलाइनमेन्ट छ त्यो एलाइनमेन्टलाई मैले 50-50 मिटरमा प्रोपोर्सन गरेर त्यहाँ क्रस सेक्सन बनाउँदैछु। क्रस सेक्सन बनाउनलाई चाहिँ मैले सुरुमा मैले यो कोगो इन्स्टल गरे। कोगोमा राखिसकेपछि मैले यसलाई सिलेक्ट गरे। पहिला एडिट फिचर गरे, सिलेक्ट गरिसकेपछि मैले यहाँ प्रोपोर्सनमा थिसकेपछि यहाँ इन्टर लेन्थ भने मैले 50 मिटर इन्टर लेन्थ गरे। त्यसपछि 50 मिटर इन्टर लेन्थमा एकचोटि क्लिक गर्नुस्। अब मैले अरू पनि यसरी नै बनाउनु भन्दा यसलाई मैले डिलिट गर्न चाहे। यसमा क्लिक गर्नु अनि डुप्लिकेट भन्ने छ। यहाँ डुप्लिकेट गरिसकेपछि अब यो 50 मिटरकै इन्टरभलमा कतिवटा बनाउनु छ भनेर सोध्छ यसले। इन्टर द नम्बर अफ डुप्लिकेट लेन्थ्स टु बी एडेड। त्यो गरिसकेपछि मैले अहिलेलाई 13वटा गरे, किनभने 14 गर्न बित्तिकै हाम्रो 19 मिटर बढी आइरहन्छ। त्यही भएर मैले 19 गरे, 13 गरे। 13 गरिसकेपछि ओके गरे। 13 गरिसकेपछि ओके गरिसकेपछि लास्टमा यसले आफै सोध्छ 19 मिटरको लागि मैले 14 लाई डिलिट गर्दै। अब 69 मिटरको लागि नै भन्छन्। 69 मिटर आफै दिइरहेको हुन्छ अनि ओके गरिदिउँ। अब लेफ्ट ओभर 0 सबै जुन छ हाम्रो एलाइनमेन्ट टु एलाइनमेन्ट हामीले 14वटा 50-50 मिटर इन्टरभलमा हामीले बाँडिसकेका छौँ। अब त्यसलाई हामीले क्रस सेक्सन निकालेर हाम्रो रिभरको कस्तो छ त अब रिच, यसको पानीको लेभलहरू पछि चेक गर्नलाई अहिले चाहिँ रिभर भ्यालीको अब कस्तो छ अहिले सिचुएसन त्यो हेर्न सक्छौँ हामीले। अब ओके गर्दै मैले अब यो प्रोपोर्सनमा गइसक्यो। अब अनसिलेक्ट गरेर हेर्नुस्। अब एकचोटि फेरि सिलेक्ट गर्दाखेरि यसले प्रोपोर्सनमा सिलेक्ट गर्छ। मैले काटिसकेँ सबैलाई।
50-50 मिटर इन्टरभलमा यसले सबैलाई काटिसक्यो। अब के गर्नु पर्यो भन्दाखेरि अघि जस्तै हामीले बनाउन चाहिँ अघि जस्तै बनाउने हो, त्यो ग्राफ चाहिँ त्यो अघि जस्तै यो इन्टरपोलेट गरेरै गर्ने हो। तर यो कन्टुरको चाहिँ के हुन्छ भन्दाखेरि प्रोफाइल चाहिँ हामीले जहिले क्रस सेक्सन चाहिँ जहिले पनि परपेन्डिकुलर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि परपेन्डिकुलर बनाउनलाई चाहिँ यहाँनिर एउटा फिचर कन्स्ट्रक्सन भन्ने एउटा टुलबार छ। यो फिचर कन्स्ट्रक्सन भन्ने टुलबार अन गर्नुस्। फिचर टुलबार अन गरिसकेपछि फिचर कन्स्ट्रक्सन भन्ने टुलबार अन गरिसकेपछि मैले यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि मैले एन्डमा क्लिक गर्छु। अहिले यो के छ भन्दाखेरि यो स्ट्रेट एलाइनमेन्टमा क्लिक भएको छ। यो स्ट्रेट सेगमेन्ट भन्ने छ, स्ट्रेट सेगमेन्टमा आफै क्लिक भएको छ। यो स्ट्रेट सेगमेन्टमा क्लिक गरे मैले पहिला के गरेँ भन्दा एडिटरमा अलरेडी छँदैछ। एडिटरमा भइसकेपछि एलाइनमेन्टमा थिचिसकेपछि यो फिचर कन्स्ट्रक्सन भन्ने यो एड गरिसकेपछि यसमा के आएको छ भन्दा स्ट्रेट सेगमेन्ट भन्छ। स्ट्रेट सेगमेन्टमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि एन्डमा क्लिक गर्नुस्, किनभने 50 मिटरमा हामीलाई कन्टुर चाहिएको छ। एन्डमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको अब यहाँ बनाउन मिल्छ कन्टुर, तर परपेन्डिकुलर देखाइरहेको हुँदैन। त्यही भएर यहाँ यस्तै क्लिक गरेरै क्लिक नगरिकन अरू ठाउँमा क्लिक नगरिकन यहाँनिर कन्स्ट्रेन्ट परपेन्डिकुलर भन्ने छ। यो कन्स्ट्रेन्ट परपेन्डिकुलर गरिसकेपछि अब फेरि यहाँ क्लिक गर्दाखेरि चाहिँ यसले परपेन्डिकुलर बनाएर हुन्छ। अब हामीले परपेन्डिकुलर क्रस सेक्सन बनाउन सक्छौँ। अब के गर्नु भन्दाखेरि यही इन्टरपोलेट फेरि पनि इन्टरप्रेट गर्नै पर्छ, तर अहिलेलाई पछि इन्टरप्रेट गर्दाखेरि क्रस परपेन्डिकुलर नै होस् भनेर हामीले यो परपेन्डिकुलर यो एलाइनमेन्ट चाहिँ फिचर फाइल चाहिँ एडिट गरिरहेको छ मैले। अब यो परपेन्डिकुलर बनाउनलाई चाहिँ अब कति मिटर जाने त भनेर अब क्रस सेक्सन पनि एउटै क्रस सेक्सन हुँदैन जता पनि होइन। त्यही भएर अहिले चाहिँ मैले यहाँ राइट क्लिक गरेँ। राइट क्लिक गरेपछि लेन्थ गरेँ। लेन्थ गरिसकेपछि अहिलेलाई चाहिँ मैले यसलाई 50 मिटर, अहिले यहाँ कन्टुर दिएको छैन हाम्रो 25 मिटरमा 30.928 मात्रै एभाइलेबल छ। यहाँनिर चाहिँ काटिएको छ। त्यही भएर ओके गरिदिएँ मैले। डबल क्लिक गरिदिएँ। फेरि मैले यहाँ थिचेँ। फेरि यहाँ गरेँ, राइट क्लिक गरेँ। राइट क्लिकमा अब राइट ब्याङ्कमा हाम्रो 30 मिटर मात्रै थियो। लेफ्ट ब्याङ्कमा हामी लगभग 50 मिटर जति जान्छौँ। 50 मिटर गइसकेपछि ओके गर्छौँ। अब ओके गरिसकेपछि के भयो भन्दाखेरि यो एलाइनमेन्टको परपेन्डिकुलरमा यो सेप फाइल बनिसकेको छ हाम्रो एलाइनमेन्टको। यसै गरी अब मैले एकचोटि अनसिलेक्ट गरेँ। अनसिलेक्ट गरेर फेरि सिलेक्ट गर्न चाहेँ। सिलेक्ट गरेर यो 50 मिटर यहाँनिर मैले एउटा दुइटा बनाएर देखाउँछु तपाईँहरूलाई। यो 14वटा बनाउन अहिले त सम्भव हुँदैन। तपाईँहरूले बनाउनु होला यो सबै परपेन्डिकुलर। अब यहाँनिर राम्रो देखिन्छ, त्यही भएर यहाँ 2-3टा बनाउनु पर्छ। गरेर स्ट्रेथेन गर्छु। स्ट्रेथेन गरेर यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरेर यहाँबाट राइट क्लिक गरेर लेन्थमा गइसकेपछि अहिले यति नै राखिदिउँ। डबल क्लिक गर्नुहोस् यहाँनिर। फेरि यहाँनिर क्लिक गरेर परपेन्डिकुलर गर्नु। परपेन्डिकुलरबाट एन्डमा क्लिक गर्नु। एन्डमा क्लिक गरिसकेपछि राइट क्लिक गरेर लेन्थ गरेर 50 मिटर राख्नु। अब रिभरको रिच हेरेर हुन्छ यो कति मिटर राख्ने भनेर। त्यही भएर फेरि अर्को मैले यहाँनिर सिलेक्ट गरेर यहाँनिर हुन्छ। अब मैले अर्को सिलेक्ट गरेर यहाँनिरबाट फेरि स्ट्रेट सेगमेन्टबाट एन्डमा क्लिक गर्छु। एन्डमा क्लिक गरेर मैले फेरि परपेन्डिकुलर गर्छु। परपेन्डिकुलरबाट यहाँबाट क्लिक गरेर परपेन्डिकुलर तानिन्छ। राइट क्लिक गरेर लेन्थमा गएर मैले 50 मिटर, मैले यहाँनिर 60 मिटर जान चाहेँ। फेरि यहाँनिर क्लिक गर्छु, परपेन्डिकुलर गर्छु। फेरि राइट क्लिक गरेर लेन्थ गरेर यहाँनिर पनि मैले 60 मिटर जान चाहेँ। अब मैले यहाँ अहिलेलाई 3टा बनाएर राखेँ। 3टा बनाएर हामीले हेर्छौँ। एउटा अझै बनाउनु पर्छ। एउटा अझै बनाएर तपाईँहरूलाई क्लियर गरिदिन्छु। यहाँनिर छ स्ट्रेट सेगमेन्टमा जानु। स्ट्रेट सेगमेन्टको यो एन्डमा क्लिक गर्नु। फेरि पनि भनिदिन्छु म, एन्डमा क्लिक गर्नु, यसले चल्न दिन्छ। अब यो परपेन्डिकुलर गरिसकेपछि अब एन्डमा क्लिक गर्दा चाहिँ परपेन्डिकुलर बनाउँछ। राइट क्लिक गर्नु, लेन्थमा जानु। लेन्थमा गइसकेपछि
अहिले मैले 60 मिटरको लिए, इन्टर गर्नु, फेरि यहाँ क्लिक गर्नु अनि परपेन्डिकुलरमा जानु, फेरि यहाँ क्लिक गरेर फेरि राइट क्लिक गरेर लेन्थमा गएर 50-60 मिटरमा जानु। अब हाम्रो अहिलेको लागि चाहिँ 4वटा क्रस सेक्सन मैले बनाएँ। 4वटा क्रस सेक्सनको अब सबैको ग्राफ हामीले यहाँ निकाल्छौँ। अघि गरे जस्तै अब यो अनसिलेक्ट गरिदिउँ। अघि गरे जस्तै हामी अपस्ट्रिमबाट डाउनस्ट्रिम जाँदाखेरि लेफ्टदेखि राइटमा हामीले हेर्न पर्ने हुन्छ क्रस सेक्सन कस्तो आउँछ भनेर। त्यही भएर अब यो इन्टरपोलेट पोलिगन भनिन्छ। इन्टरपोलेट पोलिगनको छेउमा इन्टरपोलेट लाइन छ। 3D एनालिस्ट टुल भनेको हामीले यहाँबाट ल्याएको हो, राइट क्लिक गरेर 3D एनालिस्ट टुल भन्ने ल्याएको हो। अब यो मैले इन्टरपोलेट लाइन गरेँ। इन्टरपोलेट लाइन गरेर अपस्ट्रिम यहाँदेखि डाउनस्ट्रिम जाँदाखेरि लेफ्ट मेरो यो पर्छ, राइट यो पर्छ। त्यही भएर म यताबाट गएँ। मैले लगभग यहाँ परपेन्डिकुलर बनाउनलाई चाहिँ पहिलेदेखि यहाँ ल्याएर बनाएर राखेको छु। मैले जुम गरेर डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि एउटा बन्यो। यो बनिसकेपछि मैले यसलाई यहाँबाट क्रिएट प्रोफाइल भनेर बनाएँ। अहिले यो हाम्रो कन्टुर इनफ नभएर यस्तो प्रोफाइल बनेको छ। यसलाई मैले छेउमा राखेँ। फेरि मैले अर्को इन्टरपोलेट लाइन बनाउँछु। राइट क्लिक गर्छु, प्रोफाइलमा जान्छु। अहिले लगभग अब रिजको भ्यालीको अब यो बटम भनेको यहाँबाट पानी बगिरहन्छ, यो रिभर भयो। अनि यो अब कतिमा छ भन्ने यहाँबाट चेक गर्न सकिन्छ। दुईटा प्रोफाइल भयो। सबै प्रोफाइलहरू हामीले एक्सपोर्ट गरेर सेभ अघि गरे जस्तै सेभ गरेर राख्न सक्छौँ। फेरि अर्को बनाउनु पर्यो इन्टरपोलेट लाइन। लेफ्टबाट राइटमा जानुस्, डबल क्लिक गर्नुस्। डबल क्लिक गरिसकेपछि प्रोफाइल ग्राफ भन्ने आउँछ। प्रोफाइल ग्राफ हामीले यसरी बनाइरहेका छौँ अघिदेखि। अब यो विभिन्न हाम्रो यो हाइड्रो पावरको वाटर रिलेटेड एनालाइसिसहरूमा हाम्रो काम लागिरहेको हुन्छ। प्रोफाइलहरू, रिभरको क्रस सेक्सन कस्तो छ, ब्रिज बनाउँदाखेरि हामीले क्रस सेक्सन कस्तो छ रिभरको, यो हामीले GIS को एउटा एप्लिकेसनको युज गर्न सक्छौँ। अब अर्को एउटा बनाएर हेरौँ। राइट क्लिक गर्नु, यहाँनिर प्रोफाइल ग्राफ भनेर बनाउनु। यो 4वटा मैले बनाएँ। यो 4वटाले मैले एड टु लेआउट गर्छु। यसलाई नि एड टु लेआउट गर्छु। यसलाई नि एड टु लेआउट गर्छु। यसलाई नि एड टु लेआउट गर्छु। अब 4वटै एड टु लेआउटमा मैले राखिसकेँ। अब मैले अर्को एउटा यो अघिको लेआउट मैले डिलिट गर्न चाहे। अघि मैले एउटा अलरेडी एक्सपोर्ट गरिसकेँ, त्यही भएर अब चाहिँ प्रोफाइलको मात्रै गर्नु पर्यो। यो प्रोफाइल अहिले यो चाहिँ यही राखौँ। प्रोफाइल एल सेक्सन भयो। राख्न सक्छौँ। अर्को एउटा डाटा फ्रेम इन्सर्ट गर्नु यहाँबाट। यो डाटा फ्रेम चाहिँ तपाईँको पेजमा कसरी प्रिन्ट गर्नुहुन्छ भन्ने देखाइरहेको छु मैले। इन्सर्ट गरेर डेटा फ्रेम भनेर एड गर्नु। तपाईँले डेटा फ्रेम एड गरिसकेपछि यसमा तपाईँले अघि हामीले बनाएको सबै प्रोफाइलहरू जुन छन् त्यसलाई हामीले एड गर्न सक्छौँ यसरी। अब सिरियली यो रफ भए पनि पछि यो तपाईँले बनाउँदाखेरि A3 मा गरेर A3 मा बनाएर यसरी हामीले एउटा एल प्रोफाइल र क्रस सेक्सन प्रोफाइल यसरी बनाउन सक्छौँ हामीले। अब यसलाई सबै प्रोफाइल ग्राफ डाटा जुन छ यसलाई हामीले एडिट पनि गर्न सक्छौँ। डबल क्लिक गर्नु सबैलाई पालै पालो। ग्राफमा जानु,
प्रोपर्टिजमा जानु, एपियरेन्समा क्रस सेक्सन 50 मिटरमा अब अहिले चेन एज कति थियो भने यहाँ जम्बलप भयो। चेन एज तपाईँले यहाँ चेन एज राख्न सक्नुहुन्छ। चेन एजमा 0 प्लस 50 मिटर भनेर राखेँ मैले अहिले। यसरी नै तपाईँले क्रस सेक्सनको चेन एजहरू, क्रस सेक्सन चेन एज 0 प्लस 50 मिटर, अब यो अहिलेलाई तलमाथि भयो, ठिकै छ। तपाईँले मिलाएर राख्नु होला। क्रस सेक्सन 50 मिटर, चेन एज यसरी हामीले चेन एज लेख्न मिल्छ। ओके, अब यसरी नै हामीले एउटा के बनायौँ भन्दा एल सेक्सन पनि बनायौँ, क्रस सेक्सन पनि बनायौँ। क्रस सेक्सन अब यसलाई हामीले फर्दर एडिट नगरिकन यहाँ माथि एउटा माथिको जुन अघि थियो एल सेक्सन एन्ड एक्स सेक्सन रिभर भनेर हामी लेखेर ओके गर्न सक्छौँ। यसलाई अलि बोल्ड बनाइदिउँ। अब यो हाम्रो एउटा म्याप, एउटा हाम्रो एल सेक्सन र क्रस सेक्सनको हाम्रो एउटा रिपोर्टमा राख्ने जस्तो एउटा लेआउट हामीले रेडी गरेको छौँ। रेडी गरिसकेपछि अब मैले यसलाई एक्सपोर्ट गर्नलाई फाइलमा गएर एक्सपोर्ट म्याप गरेर अघि एल सेक्सन हामीले छुट्टै बनाइसक्यौँ, त्यसमा हामीले कन्टुर पनि राखेका थियौँ। अहिले चाहिँ एल सेक्सन अफ रिभर भनेर, अहिले चाहिँ एल सेक्सन एन्ड एस सेक्सन अफ रिभर भनेर हामीले सेभ गर्न सक्छौँ यसलाई। अब सेभ भइसकेपछि फेरि म मोडलमा जान्छु। मोडलमा गइसकेपछि अब तपाईँहरूले मोडलमा अहिले जाँदाखेरि केही पनि देखाएन। मैले हिजो पनि भनेको थिएँ कहिलेकाहीँ अब यो झुकिन्छन्, हामी किन डेटा हरायो भनेर नआत्तिनु होला। यो हामीले के गर्यौँ भन्दाखेरि मैले यो डेटा फ्रेममा बसेर मैले मोडलमा जाँदाखेरि यो डेटा फ्रेममा मैले केही पनि राखेको छैन। मैले यो डेटा फ्रेममा बसेर अब मोडलमा जाँदाखेरि मसँग सबै टेबल अफ कन्टेन्ट अहिलेको हाम्रो डेटा फ्रेम डिलिट भएको छ जस्तो लाग्यो। ठिकै छ, हामी एड गर्न सक्छौँ त्यसलाई। टेबल अफ कन्टेन्ट एड गर्न अघि मेरो डाटा फ्रेम डिलिट भएको जस्तो लाग्यो। ठिकै छ, म अघि हामीले सबै जुन डाटा सेभ गरेर राखेको थियौँ त्यो सबैलाई हामीले एड गर्न राख्छौँ। रास्टर पनि एड गरेँ मैले, 1 मिटर पनि एड गरेँ मैले। अब मैले अघि बनाइसकेँ अरू क्रस सेक्सन एल सेक्सन सबै बनाइसकेँ मैले। अब मैले यसलाई कन्टुर जुन छ त्यसलाई मैले अब प्रोजेक्ट गरेर तपाईँहरूलाई गुगल अर्थमा बनाएर देखाउँछु। गुगल अर्थमा तपाईँले यो अघिको मेरो यो एलाइनमेन्ट भन्ने थियो, एलाइनमेन्ट भन्ने यो भयो। मैले यसको कलर अलिक चेन्ज गर्न चाहेँ, यो अलिकति आँखा खानी कलर भएर। तपाईहरुले यो देख्न सक्नुहुन्छ, यो सिम्बलमा गएर मैले कलर चेन्ज गर्दैछु। तपाईले आफ्नो खुसीले कलर चेन्ज गर्न सक्नुहुन्छ। मैले अहिले यो उपयुक्त कलर यहाँ यसको 0.5 बनाउनु पर्यो।
अनि कन्टुर 5 मिटरलाई चाहिँ रेड बनाउनु पर्यो। अब यहाँ देख्न सक्नुहुन्छ यो कन्टुरमा मैले यो ग्रे बनाएको चाहिँ 1 मिटर कन्टुर इन्टरभलमा छ, रेड बनाएको चाहिँ मेरो 5 मिटर कन्टुर इन्टरभलमा छ। मैले एलाइनमेन्ट पनि एलाइनमेन्ट जुन छ यसलाई मैले यसलाई निलो बनाएर राख्दै, निलो बनाएर यसको साइज अलिकति मोटो बनाएर यो एलाइनमेन्ट भयो हाम्रो। अब यसलाई पनि तपाईहरुले एउटा डेटा फ्रेममा राखेर तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ। अर्को डेटा फ्रेम एड यहाँबाट एफओ पोर्ट्रेट भनेर फिनिश गरेर यो नयाँ आइसक्यो। नयाँ आइसकेपछि अब मैले यसलाई पनि एउटा डेटा फ्रेममा राखेर सेभ गर्न सक्नुहुन्छ। अर्को डाटा फ्रेम राखेर मैले त्यसमा एड गर्न चाहे यसरी ड्र्याग गरेर तपाईले मैले यो दुईटा कन्टुरलाई चाहिँ एउटालाई यता एउटालाई अर्कोतिर राखेर मन गर्न चाहे ठीक छ। यसरी पनि तपाईहरुले यो कन्टुरलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसरी एक्सपोर्ट गर्न सक्नुहुन्छ तपाईहरुले। यसमा अरूहरु पनि तपाईहरुले हिजोको डाटाहरु एड गरेर नेपालको डाटा यहाँनिर छ भनेर कन्टुर देखाउन सक्नुहुन्छ। यहाँ तल एउटा भ्यालीको तपाईले फोटो राखेर पनि गर्न सक्नुहुन्छ। इन्सर्ट गरेर पिक्चर गरेर यहाँनिर पिक्चर छन्, पिक्चर गरेर तपाईले एउटा भ्यालीको फोटो राखेर पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। मैले एउटा भ्यालीको फोटो यहाँ अनलाइनबाट लिन्छु। मैले इन्सर्ट गर्न चाहे, इन्सर्ट गरेर मैले एक्जाम्पल देखाएर चाहिँ तपाईहरुले कसरी तपाईले पछि म्यापहरुमा राख्न सक्नुहुन्छ। तपाईले यसरी म्याप ड्र गरेर पछि प्रेजेन्टेसन दिन सक्नुहुन्छ। आज हामीले 3-4 वटा म्याप बनाएको छौं। होला यसरी हामीले यहाँनिर अब इन्सर्ट गरेर यहाँ अघि मैले यहाँबाट गरे अनुसार यहाँबाट टेक्स्ट गरेर यहाँनिर लोकेसन म्याप विथ कन्टुर डाटा भनेर यहाँ एउटा टेक्स्ट एड गरेर बोल्ड बनाएर यसलाई यसरी अर्को एउटा म्याप हामीले तयार गरेका छौं। यसलाई पनि एक्सपोर्ट गर्दिनु। ल यति भइसकेपछि आज हामीले भ्यालीको डाटा लिएर सिम्पलमा हामीले प्रोफाइल कसरी बनाउँछौं, क्रस सेक्सन कसरी बनाउँछौं हेर्यौं। अब मलाई के चाहियो भन्दाखेरि यो एल सेक्सन प्रोफाइल यो कन्टुर कहाँनिर चाहिँ गएर गुगल अर्थमा तपाईलाई हेर्न मन लाग्यो, कुन चाहिँ रिभर हो, कसरी हो भनेर हेर्न मन लाग्यो भने मैले हिजो भनेको कुराहरु दोहोर्याउन चाहन्छु। हामीले जुन यो प्रोजेक्सन अहिले जुन गरिरहेका छौं यो तल हेर्न सक्नुहुन्छ, यो मिटर्समा छ।
मैले फेरि दोहोऱ्याउन चाहे यो मिटर्समा देखाइरहेको छ। यो मिटर्समा देखाइराखेपछि हाम्रो गुगल अर्थले युज गर्ने भनेको सधैँ 3D हो। 3D मा DMS डिग्री मिनट सेकेन्ड युज गरिरहेको हुन्छ। त्यही भएर हामीले यो कन्टुरलाई 3D मा हामीले कन्भर्ट गर्नलाई यसलाई हामीले WGS 1984 जुन हामीले हिजो इन्ट्रोड्युस गराएको थियौँ वर्ल्ड जियोटेक सिस्टममा, जुन 1984 WGS 1984, त्यसमा हामीले यसलाई अब हिजोसम्म हामीले के गर्यौँ भन्दाखेरि एउटा फिचर फाइल बनाएर त्यसलाई हामीले डिफाइन गर्यौँ। मिटर्समा छ प्रोजेक्सन सिस्टम डिफाइन गर्यौँ। अब हामीले के गर्छौँ भन्दा अहिले हामीले मिटरमा काम गरिसकेपछि यसलाई हामीले गुगल अर्थमा हेर्नलाई चाहिँ अब ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले प्रोजेक्ट गर्नुपर्ने हुन्छ। ट्रान्सफर्म भन्दा पनि प्रोजेक्ट केमा चाहिँ अब मैले आफै 3D लाई 2D मा ल्याएर काम गरेँ, अब फेरि 2D लाई 3D मा लगाएर फेरि हेर्न चाहे भने अब मैले एउटा नयाँ तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु आज। तपाईँहरूलाई यो कसरी गर्न सकिन्छ भन्दा यो अब अहिलेलाई चाहिँ मैले यो अब यो 2-3टा फाइल भइसकेपछि मैले सबैलाई छुट्टै छुट्टै ट्रान्सफर्म गर्न गाह्रो भएको कारणले मैले अब तपाईँहरूलाई सुरुमा चाहिँ यो 3D बनाउन भन्दा अगाडि चाहिँ मैले केही तपाईँहरूलाई जियो प्रोसेसिङको बारेमा भन्छु आज। जियो प्रोसेसिङ भनेको के हो भन्दाखेरि फिचर्स फाइलको एडिट, कट, स्प्लिट, इन्टरसेक्टहरू गर्नलाई चाहिँ जियो प्रोसेसिङको युजहरू गरिन्छ। जियो प्रोसेसिङमा हाम्रो बफर छ, क्लिप छ, इन्टरसेक्ट छ, युनियन छ, मर्ज छ, डिजल्भ छ, यसको आफ्नै महत्त्वहरू छन्। अब मैले अहिलेलाई चाहिँ मर्ज भनेर युज एउटा गरेँ। मर्ज युज गर्दाखेरि चाहिँ मलाई यो कन्टुर 1 मिटर इन्टरभल पनि मर्ज गर्न चाहे, कन्टुर 5 मिटर इन्टरभल पनि मैले मर्ज गर्न चाहे। अहिलेलाई मैले यो 5 मिटर इन्टरभल र कन्टुर 1 मिटर इन्टरभल गर्दाखेरि त 1 मा 5 अलरेडी छ हैन, त्यसले गर्दाखेरि यो अलि उपयुक्त भएन। मैले 1 मिटर राखेँ अनि एलाइनमेन्ट भन्ने मैले एउटा मर्ज गर्न चाहे। एलाइनमेन्ट पनि अब मर्ज गर्दाखेरि के ध्यान दिनुपर्छ भन्दा पोलिगन र पोलिलाइन मर्ज गर्न मिल्दैन। पोलिगन र पोलिगनै मर्ज गर्ने, पोलिलाइन र पोलिलाइन नै मर्ज गर्नुपर्छ। त्यही भएर कन्टुर 1 मिटर इन्टरभल पनि हामीले यो आई इन्डेक्सबाट हेर्न सक्छौँ। यसको यो पोलिलाइन भनेर देखाइरहेको हुन्छ, यहाँ पोलिलाइन भन्ने देखाइरहेको छ। अनि एलाइनमेन्ट पनि हामीले पोलिलाइनै बनाएको छौँ। त्यही भएर अब यसको एक्सपोर्ट फाइल हेरौँ। एक्सपोर्ट प्याडमा मर्ज कन्टुर, धेरै ठुलो नाम लेख्नु हुँदैन, मर्ज भनेर मैले लेखेँ, कन्टुर एन्ड एलाइनमेन्ट CNA भनेर लेखेँ, सेभ गरेँ। धेरै ठुलो फाइलको नाम धेरै ठुलो 14-15 क्यारेक्टर भन्दा ठुलो लेख्दाखेरि तपाईँहरूको त्यो GIS ले त्यो एक्सक्लुड गरिदिन्छ, त्यो प्रोसेस गर्न दिँदैन। त्यही भएर यो अलि सेन्सिटिभ छ। त्यही भएर मैले यो धेरै टेक्स्ट युज गरिनँ, ओके गरेँ। मर्ज भइसक्यो। यहाँ मैले थिचेँ आउटपुट, ओके गरेँ। यहाँनिर मर्ज CNA भनेर आइसक्यो हामीलाई। अब यो मर्ज भइसकेपछि सबै एउटै कलरमा देखाएर हामीले अलिकति गाह्रो भयो हेर्नलाई। अब मैले यो मर्ज CNA लाई चाहिँ मैले के गर्छु भन्दा अघि भने अनुसार अब मैले मर्ज CNA लाई चाहिँ 2D मा छ यो, यसलाई 3D मा तपाईहरुलाई गुगल अर्थमा कस्तो देखिन्छ यो भनेर देखाउन चाहन्छु। त्यो भन्दा अगाडि मैले के भने भन्दा 2D मा छ यो, यसलाई प्रोजेक्ट गर्नुपर्छ 3D मा। त्यो गर्नलाई चाहिँ हामी आर्क टुल बक्स भित्र जान्छौं, आर्क टुल बक्सको डेटा म्यानेजमेन्टमा जान्छौं। डेटा म्यानेजमेन्टमा प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसन हिजो मैले डिफाइन गर्दाखेरि पनि यहीँबाट गएको थिएँ, प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसन। त्यसको तलपट्टि प्रोजेक्ट भन्ने छ, यो प्रोजेक्ट भन्नेमा थिच्नुस्। प्रोजेक्ट भन्नेमा थिचिसकेपछि अब यहाँ इनपुट डेटा सेट, अहिले हामीले के गर्दैछौँ भन्दा यही कन्टुर, यही रिभर एलाइनमेन्ट जुन हामीले गुगल अर्थमा हेर्न चाह्यौँ, गुगल अर्थमै अब अहिले त हामीलाई रिभर कहाँनिर छ भनेर थाहा छैन, कहिलेकाहीँ त गुगल अर्थमै तानेर त्यसलाई चाहिँ अब ArcGIS मा ल्याउनु पर्ने हुन्छ, कहिलेकाहीँ
क्याडमा तानेर आरजिएसमा ल्याउनु पर्ने हुन्छ। अहिले चाहिँ मैले यो गरिसकेपछि यसलाई कन्टुर कस्तो छ भनेर गुगल अर्थमा देखाउन चाहे। अब मैले डेटा सेट एड गर्छु, डेटा सेटमा मर्ज सिएनए भन्ने छ, मर्ज सिएनए एड गरेँ। यसले इनपुट कोअर्डिनेट सिस्टम जुन मैले हिजो डे 1 एमयुटिएम CM81 भनेर अघि मैले डिफाइन गरेको थिएँ त्यही लियो यसले इनपुट कोअर्डिनेट सिस्टम। अब आउटपुट कोअर्डिनेट सिस्टम के हुन्छ त? अब हाम्रो आउटपुट कोअर्डिनेट सिस्टम चाहिँ जियोग्राफिक भित्र गएर वर्ल्ड भित्र WGS 1984 छ, यसलाई चाहिँ क्लिक गर्नु। अब यसले आफै जियोग्राफिक ट्रान्सफर्मेसन आफै लियो, यसलाई नचलाउनु, यसलाई पछि ट्रान्सफर्मेसन कुराहरू पछि आउँछन्। अहिले ओके गरिदिनु। आउटपुट भन्ने यो यसमा गइरहेको छ, यसलाई चाहिँ आउटपुट भन्ने चाहिँ यहीँ राखौँ। मर्ज प्रोजेक्ट सेभ गर्नुहोस्, ओके गर्नुहोस्। यहाँ प्रोसेस भइरहेको छ। मर्ज प्रोजेक्ट ओके भयो, मर्ज प्रोजेक्ट भइसक्यो। अब मर्ज प्रोजेक्ट भइसकेपछि यहाँ लेयर एड हुनुपर्ने हो। एड भइरहेको होला, यो प्रोसेस भित्र भइरहेको होला। एकचोटि मैले फेरि गरेँ यसलाई। कहिलेकाहीँ चाहिँ प्रब्लम दिइरहन्छ आरजिएसले। मर्ज प्रोजेक्ट भनेर आयो। मर्ज प्रोजेक्ट के भयो त? हामीले के देख्न सक्छौँ? अब यो पहिलाको यो हटाइदिउँ, यो हटाइदिउँ, यो हटाइदिउँ होइन। अब यो दुईटा आयो। के भयो भन्दा अघिसम्म हाम्रो यतापट्टि थियो, अब मैले यसलाई 2D लाई 3D मा लाँदाखेरि चाहिँ यो हरियो भन्ने चाहिँ 3D हो। हरियो 3D मा ट्रान्सफर्म गर्न बित्तिकै तपाईँको अब यो अलिकति 3D मा जान बित्तिकै यसको डिस्प्लेस भए जस्तो देखियो। यो चाहिँ कर्भिलिनियर भएर यो देखिएको हो खासमा। यो पहिला पनि त्यही थियो। यो प्रोजेक्ट भइसकेपछि अब यसरी प्रोजेक्ट भएको हो भनेर हाम्रो एन्ड टु एन्ड चेक गर्दाखेरि प्रोजेक्ट चाहिँ यसरी भएको रहेछ है भनेर अनुमान पनि गर्न सक्छौँ। अब यो जुन मर्ज प्रोजेक्ट छ यसलाई हामीले कन्भर्ट गर्छौँ। यसलाई हामीले कन्भर्ट गरेर KML फाइल बनाउँछौँ। KML फाइल बनाएर गुगल अर्थमा यसको एलाइनमेन्ट र कन्टुर हामीले चेक गर्छौँ, यो ठिक छ कि छैन। अघि हामीले डेटा त लिएर आयौँ टोटल स्टेसनबाट, त्यसलाई कन्टुर बनायौँ, त्यसलाई कन्टुर बनाएर प्रोफाइल हेऱ्यौँ, प्रोफाइलबाट हामीले चेक गऱ्यौँ, त्यहाँ रिभरको डिप्रेसन पनि देखाएको छ। तर एक्चुअल साइटमा चाहिँ के छ भनेर देखाउनलाई चाहिँ कन्भर्जनमा जाऊँ। कन्भर्जनमा 2KML भनेर छ। 2KML मा लेयर टु KML छ। लेयर टु KML मा लेयर भन्ने यस्तो खालको डायलग बक्स खुल्छ। लेयर टु KML मा लेयर भन्नेमा जानुस्। प्रोजेक्ट मर्ज। अब यो हाम्रो यसको हामीले प्रपर्टिजमा गएर हेर्दाखेरि अघि हाम्रो प्रपर्टिज खुल्दैछ। प्रपर्टिजमा गएर हेर्दाखेरि सोर्समा जाँदाखेरि अहिले चाहिँ मैले प्रोजेक्ट गरिसकेपछि WGS 1984 देखाइरहेको छ। हामीले अघिकै मिटर्सलाई चाहिँ अब फेरि पनि म रिपिट गर्छु, मिटर्सलाई नै हामीले KML बनाउन सक्दैनौँ। KML भनेको गुगल अर्थले लिँदाखेरि 3D मा लिन्छ, त्यही भएर त्यसलाई WGS जियोग्राफिक कोअर्डिनेट सिस्टममा ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। तर अघिको हाम्रो यो जुन थियो यो त हाम्रो मिटर्समा थियो, अनि हामीले यो चेक गर्न सक्छौँ। प्रोजेक्ट भइसकेपछि यो मिटर्समा थियो, मिटर्समा भइसकेपछि यो चाहिँ हाम्रो त्यसमा गयो। अब यो प्रोजेक्ट भएकोलाई चाहिँ हामीले KML बनाउनु, त्यो लेयरलाई एड गर्छौँ। अनि यो आउटपुट कहाँ राख्ने भनेर यहाँ दिएको छ। आउटपुटमा KML कन्टुर भनेर लेख्छौँ। सेभ गरेँ मैले। अब लेयर आउटपुट स्केल यिनीहरू एक्सटेन्ड प्रपर्टिजहरू हुन्छन्, कहाँनिरसम्म एक्सटेन्ड गर्ने भन्ने हुन्छ। यो अहिले तपाईँहरूले नचलाउनु, यो DPIहरू हुन्छन्। यो जस्तो छ त्यस्तै छोडेर ओके गरेँ मैले। हजुर, अब लेयर टु KML गर्दाखेरि KML फाइल बनिसकेछ। अब हामीले एकचोटि त्यो म तपाईँहरूलाई गुगल अर्थ खोलेर त्यो देखाउँछु। मेरोमा गुगल अर्थ खुल्दैछ।
म तपाईहरुलाई शेयर गर्छु स्क्रिन। अब हेर्नु मैले अघि बनाएको कन्टुर कस्तो थियो, किन स्टिप थियो, कहाँ स्टिप थियो देखाउनलाई चाहिँ अब मैले गुगल अर्थमा ट्रान्सफर्म गरिसके। अब यो गुगल अर्थमा डाटा कस्तो छ भनेर ठिक छ कि छैन ट्रान्सफर्म गर्नलाई चाहिँ अब यो हेर्नु यहाँ यो भिडमा यो माथि बर्ड्स आई भ्यू हेर्दाखेरि चाहिँ कस्तो खालको भ्याली रहेछ त यो भ्यालीको यो डाटा चाहिँ रहेछ, टोटल स्टेसनबाट ल्याएको डाटा रहेछ। अब यो यस्तो हेर्दाखेरि चाहिँ सबै मिलेको जस्तो लाग्छ। अब यहाँ गएर हामीले एलाइनमेन्ट हेर्छौँ, एलाइनमेन्ट ठिक छ कि छैन। हो, हामीले एलाइनमेन्ट पनि रिभरको बेडबाटै तानेका छौँ। यो ठ्याक्कै हाम्रो कोअर्डिनेट ल हामीले प्रोजेक्ट गरेर पनि हेर्यौँ KML मा। अब हामीले यसलाई एउटा स्न्याप स्क्रिन गरेर तपाईले आफ्नो रिपोर्टहरुमा पनि राख्न सक्नुहुन्छ। मैले यहाँनिर गएर सेभ प्लेसेस एज भनेर गरे। यसले सेभ प्लेस गर्छ। यहाँनिर एउटा स्क्रिनशट भन्ने हुन्छ, सेभ इमेज भन्ने हुन्छ। यसलाई मैले अलिकति जुम आउट गरेर एन थिचेर तपाईले नर्थ बनाउन सक्नुहुन्छ। यसलाई मैले अलिकति माथि राखे। राम्रो भ्यू देखाएर तपाईहरुले प्रोजेक्ट तपाईहरुले म्यापमा आफ्नो राख्न सक्नुहुन्छ। यसलाई मैले सेभ इमेज भनेर गरे। सेभ इमेज आइसकेपछि यहाँ सेभ इमेज हुन्छ। अहिले मैले यतिकै छोडेर यहाँनिर अब अनटाइटल म्यापहरुमा तपाईले लेख्न सक्नुहुन्छ। एड गरेर तपाईहरुले सेभ इमेज गर्न सक्नुहुन्छ। मैले हाललाई त्यही टेक्स्ट आज हामीले सिकेका कुराहरु चाहिँ एउटा डाटा मात्रै लिएर हामीले यतिसम्मको एउटा प्रेजेन्टेसन जस्तो एनालाइसिस गर्न सक्छौं। यहाँनिरको सबै पानी कसरी आउँछ, कसरी बग्छ, पानी बग्नु भन्दा पनि अहिले पानी बग्नेको छुट्टै सफ्टवेयरहरु हुन्छन्, त्योबाट हेर्नुपर्छ। अहिले यो रिज कस्तो छ, कस्तो एक्ट गरिरा हुन्छ, यसको स्लोप कति छ, रिजको स्लोप, यसको भेरिएबल स्टिप कति छ, यो सबै एउटा डाटाबाट मात्रै हामीले निकाल्न सक्छौं। मैले फेरि अब स्क्रिन शेयर हाम्रो ब्याक टु जीआईएस तिर लागे। अब आज हामीले सिकेका कुराहरुमा पहिला एक्सेल फाइलबाट हामीले कन्टुर बनाउन सिक्यौं। कन्टुर बनाइसकेपछि हामीले प्रोफाइल बनाउन सिक्यौं। एल सेक्सन, क्रस सेक्सन बनाइसकेपछि हामीले त्यसलाई KML मा ट्रान्सफर्म गर्न सिक्यौं। अब आजलाई चाहिँ अब यतिमै स्टप गर्नु पर्ला जस्तो छ। गौरव सर केही क्वेशन थियो? 10 मिनेट जति बाँकी रहेछ। क्वेशनहरु केही पनि छैन सर। ए छैन, सबै भइसक्यो। भोलि हामी अब भोलिको रिक्याप गर्दाखेरि भोलिको चाहिँ अब यही जुन हामीले भ्यालीको बनाएको छौं, यही भ्यालीमा हामीले एउटा ड्याम जस्तो प्रपोज गरेर त्यसको क्याचमेन्ट एरिया पत्ता लगाएर तपाईले त्यसमा
क्याचमेन्ट एरियाहरू पत्ता लगाएर त्यसमा अरू फर्दर एनालाइसिस गर्न सकिन्छ भोलिसम्म, त्यति भ्याएसम्म पाइसक्नुभयो भन्ने मेरो अनुमान छ। मैले अहिले स्क्रिन सेयर गर्नतिर लागेँ अर्को।